नमस्कार आदरणीय दर्शक, आज दिनभरि के भयो जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष फोकस गर्दैछौँ। आज सत्तारूढ दलको सचिवालयको बैठकमा के भयो, प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा कसरी सहभागी हुनुभयो। उहाँले भन्नुभएको थियो म बैठकमा जन्न आउँदिन, तर आज बैठकमा आउनुभयो प्रधानमन्त्री र दुवै राजनीति प्रतिवेदन अब स्थायी समितिमा प्रवेश भएको छ। भोलिबाट स्थायी समितिको बैठक छ सत्तारूढ दलको। आज कुरा मिलेन, नेताहरू धेरै चर्काचर्की गरे आजको सचिवालयको बैठकमा। प्रधानमन्त्रीले भन्नुभयो म दुवै पद छोड्दिन, स्थायी समितिको बैठक पनि तपाईहरू तत्काल नडाक्नुहोस्, भोलिको बैठकमा पनि म आउँदिन, जान्न। प्रधानमन्त्रीले आज पनि भन्नुभएको छ, तर प्रचण्डले भन्नुभएको छ तपाईँ सबै बैठकमा सहभागी हुनुपर्छ र सबै कुरा बैठकले छिनोफानो गर्छ, स्थायी समितिले, केन्द्रीय समितिले भनेर आज पनि माधवकुमार नेपाल, झलनाथ खनाल, वामदेव, गौतम नारायण श्रेष्ठ सबैले बताउनु भएको छ बैठकमा। र प्रधानमन्त्री त केही समय रिसाउनु पनि भयो, स्थायी समितिको आवश्यकता छैन र महासचिव विष्णु पोलेले त घोषणा गर्नुभयो सचिवालय विघटन गर्नुपर्छ भनेर। आजको बैठकमा के भयो तपाईहरुलाई हामी ताजा अपडेट गराउनेछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद मिलेको छैन र लामो समयपछि प्रचण्ड र प्रधानमन्त्रीको बीचमा आज बालुवाटारमा 1.5 घण्टा संवाद भएको छ। कार्तिक 27 गतेपछि दुवै नेता बसेर आज 1.5 घण्टा के कुराकानी गर्नुभएको थियो। आइसब्रेक भयो, वार्ता गर्दिन, कुरा गर्दिन भनेर प्रचण्डले भन्नुभएको थियो, तर पनि वार्ता गर्नुभयो प्रधानमन्त्रीसँग। प्रधानमन्त्रीले पनि भन्नुभएको छ तपाईले माफी नमागेसम्म म कुरा गर्दिन, तपाईले ममाथि लगाएको आरोपपत्र फिर्ता नभएसम्म म कुरा गर्दिन भन्नुभएको छ। तर कुरा भयो बालुवाटारमा आज दुवै शीर्ष नेताहरूको भेषमा। के भयो यसबारे पनि आजको कार्यक्रममा हामी खुलासा गर्दैछौँ। भोलिबाट सुरु हुने स्थायी समितिको बैठकमा प्रधानमन्त्री जानु होला धुम्माराई, र यदि उहाँ धुम्माराईमा जानु भएन, स्थायी समितिको बैठकमा सहभागी हुनु भएन भने के हुन्छ? नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद समाधान हुन्छ कि द्वन्द्व हुन्छ? प्रधानमन्त्रीलाई कारबाही गर्न सक्छ पार्टीले? त्यो सम्भावना छ। प्रधानमन्त्रीले भन्नुभएको छ म दुवै पद छोड्दिन भनेर आज पनि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब के गर्ला त नेपाल कम्युनिस्ट पार्टीले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। र फेरि पनि राजावादीहरू सल्बलाएका छन् र सडकमा आउन थालेका छन् र विरोध प्रदर्शन भइरहेको छ। राज संस्था चाहिन्छ भनेर राज संस्थाको पक्षमा राजा आऊ देश बचाऊ, हाम्रो देशमा फेरि राज संस्था चाहिने, जनताले फालेको राज संस्था र जनताले नरुचाएको शक्तिलाई फेरि पनि अहिलेको अवस्थामा पुनर्स्थापना गर्न सकिन्छ, हिन्दू राष्ट्र नेपाल बनाउन सकिन्छ, त्यो सम्भावना छ। गणतन्त्र आएको 12 वर्षपछि फेरि पनि गणतन्त्र विरोधी शक्तिहरू यतिखेर सडकमा आइसकेका छन्। गणतन्त्रले जनताको समस्या समाधान गर्न सकेन। गणतन्त्रमा जनताले के पाए? दलहरूले किन अहिलेको अवस्थामा आफ्नो कार्यशैली सुधारेनन्? यसबारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। आज पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ, दलहरूको विरुद्धमा, गणतन्त्रको विरुद्धमा, राज संस्थाको पक्षमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि त्यतातिर पनि हामी जान चाहन्छौँ। सङ्क्रमण पछिल्लो समय घटेको छ, मृतकको सङ्ख्या पनि घटेको छ, तर अब भ्याक्सिन आउँदैछ। सबैको ध्यान, विश्वको ध्यान भ्याक्सिनतिर केन्द्रित भएको छ। नेपालमा पनि भ्याक्सिन आउनुपर्छ, नेपाली जनताले पनि प्रयोग गर्न पाउनुपर्छ। अबको विषयवस्तु भनेको हामी सबैको साझा एजेन्डा भनेको कोरोनाको रोकथाम र नियन्त्रणको लागि भ्याक्सिन आउँदैछ। यो भ्याक्सिन सञ्जीवनी बुटी हो विश्वको लागि। अब अमेरिकाले ल्याउँछ, भारतले ल्याउँछ, चीनले ल्याउँछ, रुसले घोषणा गरिसक्यो आजबाट भ्याक्सिन, बेलायतले ल्याइसक्यो। अब चीन र भारतको भ्याक्सिन नेपालको लागि उपयुक्त हुन्छ, उत्तम हुन्छ भन्ने बहस पनि सुरु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि आज म 3 जना एकदम दिग्गज व्यक्तिका साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा 3 जना व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू 3 जनामा कार्यक्रम स्वागत गर्छु। धन्यवाद ऋषि सर। जनताले फालेको राज संस्था फेरि पनि बिउताउन तपाईहरु किन लाग्नुभयो भन्नुस् त? के कारणले? त्यो सम्भावना छ सुनेर भण्डारी जी? धन्यवाद ऋषि सर यो प्रश्नका लागि, किनकि यो नागरिकको प्रश्न हो। यो सम्भव छ। किन सम्भव छ भने नेपालको जियोपोलिटिक्सलाई हेर्दाखेरि विदेशीहरूको जुन किसिमको चलखेल देखियो त्यसको म एउटा उदाहरण दिउँ। हिजो बेलुका अमेरिकन राजदूतावासले एउटा नोटिस जारी गर्यो, अलर्ट भनेर। र त्यो अलर्टमा के भन्यो भने माइतीघर मण्डलमा नजानुस्, त्यहाँ झडप हुन्छ, मान्छेहरू घाइते हुन्छन् र विध्वंसात्मक क्रियाकलापहरू हुन सक्छ। म यतिको एनालिसिस गर्छु। अमेरिकन एम्बेसीले इन्टरनेसनल ल ब्रिच गर्यो।
नेपालको पोलिटिकल म्याटरमा को नागरिक कहाँ जाने या नजाने, पोलिटिकल एक्टिभिटिज या सोसल एक्टिभिटिजमा नागरिकहरू संलग्न हुने कि नहुने भन्ने विषयको निर्णय गर्ने र नागरिकहरूलाई आदेश दिने अधिकार अमेरिकन एम्बेसीलाई छैन। तर सरकारले अहिलेसम्म पनि त्यसको विरोध पनि गरेन, प्रतिरोध पनि गरेन, कुनै विज्ञप्ति पनि निकालेन। तर तपाईहरुले त विरोध प्रदर्शन हामीले गर्यौं, त सडकमा जान पाउनु भयो नि त। हामी जान, तर अर्को त ब्युटी हो नि लोकतन्त्रको हैन र। तर अहिले यो लोकतन्त्रको विषयमा फेरि हामी चर्चा गरौँला। मेरो कन्क्लुजन अहिले लोकतन्त्र छैन भन्ने मेरो कन्क्लुजन हो, म त्यसलाई राख्न पहिला राज संस्थाकै कुरा हो। त्यसले अहिले नेपालको पोलिटिक्स चाहिँ विदेशीहरूले ज्यादै हस्तक्षेप गरेको अवस्था छ। यसरी हस्तक्षेप गर्दाखेरि नेपालका राजनीतिक दल र यिनका नेताहरूले आफू सत्तामा बस्नका लागि विदेशीहरूलाई रिझाउने र नेपालको पोलिटिकल सभरेन्टी र इन्डिपेन्डेन्सलाई नै एक किसिमले कम्प्रोमाइज गर्ने जुन गतिविधिहरू देखिए त्यो निर्लज्ज छ। त्यसले नेपाल जस्तो एउटा जियो पोलिटिक्स भएको मुलुकमा पोलिटिकल्ली इन्डिपेन्डेन्ट या पोलिटिकल्ली राजनीतिभन्दा माथि उठेको, विवादमा नपरेको, राजनीतिक रूपमा विवादास्पद नभएको, पोलिटिकल आइडियोलोजी वाद नभएको, भने तपाईँले अघि राजावादी भन्नुभयो, राजाको वाद हुँदैन, म यो कुरामा पछ्याउँला। त्यसैले हैन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि राज संस्था आजको आवश्यकता हो, किनभने त्यसैले पोलिटिकल्ली एउटा न्युट्रल इन्स्टिट्युसन यो मुलुकलाई चाहिन्छ, एउटा तर्क। दोस्रो तर्क, यो मुलुक कसले निर्माण गर्यो भन्दा तीनटा शक्तिले निर्माण गरे, नागरिक, सेना र राजाले। ती तीनटा शक्तिलाई जब छिन्न भिन्न पारिन्छ, एक अर्कोसँग तिनीहरू एक ठाउँमा नबस्ने अवस्था सृजना गरिन्छ भने मुलुक क्राइसिसमा जाँदो रहेछ। त्यो कुरा विभिन्न घटनाहरू देखाए। दोस्रो कुरा। तेस्रो कुरा, अहिलेका राष्ट्रपति हो व्यक्तिगत रूपमा उहाँ असल व्यक्ति हुनुहोला, तर हाम्रा व्यक्तिगत रूपमा दुईटा राष्ट्रपति, कार्यकालको दृष्टिकोणले तीनटा राष्ट्रपति, उहाँहरूको क्रियाकलापलाई हेर्दाखेरि उहाँहरू राजनीतिक दल त्यसभित्रको गुटबाट सञ्चालित देखिनुभयो। र अहिलेका राष्ट्रपति त पार्टीको विवाद मिलाउन नाङ्गो रूपमा ओर्लिनुभयो। त्यति मात्रै नभएर राष्ट्रपतिले जुन किसिमको एउटा ल्याभिस चरित्र देखाउनु भयो, यसले पनि के देखायो भन्दाखेरि राष्ट्रपतिले नागरिकको गणतन्त्रको एउटै मात्रै जस्टिफिकेसन के हो भने एउटा परिवारको व्यक्ति हेड अफ द स्टेट हुँदैन, नागरिकले चुनेको व्यक्ति हेड अफ द स्टेट हुन्छ र उसले सबै नागरिकलाई प्रतिनिधित्व गर्छ। हैन, जनताको छोरी हो नि त विद्यादेवी भण्डारी, देशको राष्ट्रपति बन्नुभएको छ, अभिभावक बन्नुभएको छ, हामी सबैको लागि गौरवको विषय होइन। त्यो त्यही त, यसको जस्टिफिकेसन नै के हो भन्दा सुरेन्द्रजी एकदमै राम्रो कुरा हो, पिपलको प्रतिनिधित्व हुन्छ। तर व्यवहारमा के देखियो, उहाँले सम्पूर्ण नागरिकको प्रतिनिधित्व गर्न सक्नु भने विद्यादेवीको ठाउँमा अर्को हुँदा पनि अहिले त्यही हुन्थ्यो। उहाँले एउटा गुटको प्रतिनिधित्व गर्नुभयो, पार्टीको विवाद मिलाएर उहाँ हिँड्न थाल्नुभयो। यसले गणतन्त्रको जुन सैद्धान्तिक अवधारणा थियो त्यो नै समाप्त भएको अवस्था छ। बद्री पाण्डेजी, अब नेपाली कङ्ग्रेसले साथदेखि अहिलेसम्म धेरै कान्तिमा आफूलाई नेतृत्व गर्यो, अहिले आएर फेरि पनि राजावादीहरू सल्भ लागेका छन्। कङ्ग्रेस कता छ, राज संस्थाको पक्षमा कि गणतन्त्रको पक्षमा? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ, त्यसमा कुनै विवादै छैन र यो धेरै ठुलो मिहिनेतबाट प्राप्त व्यवस्था हो। होला पात्र र प्रवृत्तिहरू भने जस्तो हामीले पुर्याउन सकेनौँ होला, त्यसको समीक्षा हुन्छ, त्यसको सुधार हुन्छ। आवधिक निर्वाचनले पात्र र प्रवृत्तिहरू पनि ठिक स्थापित गर्दै जान्छ र व्यवस्थाहरू त यसरी नै परिष्कृत हुने हो। लोकतन्त्रमा त्यो सम्भावना हुन्छ, अरू कुनै तन्त्रमा त्यो सम्भावना हुँदैन। सुधार लोकतन्त्र त हुँदैन नि, नेताहरू धनी भए जनताहरू गरिब भए, धेरैको प्रश्न छ। यो होइन, यो कमजोरीलाई सुधारेर लैजानुपर्छ। लोकतन्त्रको ब्युटी भनेकै त्यही हो। जुनसुकै देशको लोकतन्त्रको यदि इतिहास हेर्नुभयो भने त्यसमा अप्ठ्याराहरू आउँछन्, चुनौतीहरू आउँछन्, प्रतिकूलताहरू आउँछन्, त्यसलाई सुधार गरेर लानुपर्छ। हामीसँग अरू विकल्प छैन। फेरि हामी चाहिँ उग्र दक्षिणपन्थको गोलचक्करमा अथवा उग्र वामपन्थको गोलचक्करमा फस्यौँ भने घुमिफिरी आउनुपर्ने कहाँ हो भने फेरि रुम्जाटारै हो। रुम्जाटार भनेको फेरि पनि संवादमा आउनुपर्छ, फेरि पनि लोकतन्त्रमा आउनुपर्छ, फेरि पनि यही प्रकारको शासन पद्धतिमा आउनुपर्छ। फेरि घुमेर चाहिँ फेरि 7 साल अगाडिको सेरोफेरोबाट फेरि यहाँ आइपुग्ने कि उहाँ हाम्रो सुरेन्द्र सरले चाहिँ गर्नुभएको बहस चाहिँ त्यो 7 सालको सेरोफेरो जस्तो। राजा हाम्रो देशमा लोकतन्त्र आएको 14 वर्ष भयो, जनताले पाएनन्। मान्छु, जनता गरिब भए, एकदम भोकभोकै बसेका छन्, महँगी बढेको छ, जनता आज छ नि कुन अवस्थामा छन् तपाईँ समीक्षा गर्नुहुन्छ? तपाईँको जत्तिकै त्यो छटपटी, त्यो उकुस-मुकुस, त्यो हुटुटी कसरी सुधार गर्ने होला, कसरी परिवर्तन गर्ने होला, कसरी जनतालाई लोकतन्त्रको चाहिँ वास्तविक लाभ दिने होला भन्ने कुरामा त्यो छटपटी हामीलाई पनि छ। तर भने जस्तो हुन सकेको छैन, त्यो सत्य हो।
तर के हो भने यो लोकतन्त्रको विशेषता भनेकै यसलाई सच्याउने, सुधार्ने र यसलाई चाहिँ परिष्कृत बनाउने र यसलाई अब्बल बनाउने चाहिँ दायित्व चाहिँ हामीहरूको हो भन्ने लाग्छ मलाई। शेरबहादुर तामाङजी, अब तपाईँको पार्टी सत्ताको नेतृत्व गरिरहेछ, त्यो देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँको विरुद्धमा पनि पार्टीभित्रैबाट मोर्चाबन्दी पनि भएको छ। अहिलेको अवस्थामा अब सडकमा पनि जनताहरू आउन थालिसके, विरोध प्रदर्शन भइरहेछ, कङ्ग्रेस पनि आन्दोलन जाँदैछ, राजावादीहरू पनि आन्दोलनमा गइसके। यो अवस्थामा हाम्रो देशमा राज संस्था ल्याउनको लागि विदेशी शक्तिको सक्रियता बढेको तपाईँलाई के लाग्छ? यो त नेपालको आन्तरिक मामिला नै हो। यसमा विदेशी शक्ति देख्नु भनेको चाहिँ कसैले पनि यो आफूभित्र झगडा गर्ने, आफू देशभित्र मिलेर बस्न नसक्ने, आफू गर्न नसक्ने, अनि त्यस पछाडि चाहिँ एकले अर्कालाई विदेशी शक्ति भनेर आरोप लगाउने हाम्रो प्रवृत्ति भयो। पहिला आफू मिल न, राष्ट्र बनाउने कुरामा एकताबद्ध हौ न। अनि त्यसपछि सडकमा निस्किँदै अब कहिले को सडकमा निस्किने विदेशी शक्ति भनेर अर्कोलाई गाली गर्ने, कहिले को सडकमा निस्किने अर्कोलाई सरकारमा बस्नलाई गाली गर्ने। त्यसरी यो हाम्रो प्रवृत्ति हो। त्यो तपाईँको चाहिँ घरभित्र झगडा हो भने छिमेकीले के भएको भनेर चाहिँ झ्यालबाट त हेर्छ नि त, कहिलेकाहीँ हेर्न सक्छ, झ्यालबाट हेर्न सक्छ। त्यस भएको कारणले विदेशी शक्ति भनेर जुन ढङ्गले हामीले चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छौँ नि, आफूभित्रको कमजोरी अमेरिकन राजदूतावासले किन वक्तव्य जारी होइन, आफूभित्रको कमजोरी भएपछि मैले भने नि त्यही त भनेको, भित्र झगडा गरिसकेपछि पल्लो झ्यालको चाहिँ झ्यालबाट हेरेर किन झगडा गरेको भनेर झ्यालबाट हेर्छन् के, त्यो हेर्ने ठाउँमा पुगे त हामी आफै हो नि, झगडा त आफै गर्दैछौँ नि। त्यस भएको कारणले अब पल्लो झ्यालबाट यसो झ्याल खोलेर चाहिँ के गर्दैछ भनेर यसो खोक्नु त स्वाभाविक हुनसक्छ। त्यसैले आफू नगर, आफू आफ्नो घरभित्र मिलाएर बस, मुख्य कुरो यही हो। त्यसैले विदेशी शक्ति भन्दै खालि चाहिँ आफ्नो झगडालाई छोप्नको लागि अर्कालाई दोष लाउने खालको प्रवृत्ति हामीसँग छ। यो गलत प्रवृत्ति होइन। संघीय लोकतान्त्रिक गणतन्त्र आएको 12 वर्षमै सडकमा जनताहरू किन राजाको पक्षमा आए त? के कारणले भन्नुहोस् न? तपाईँको चाहिँ राजा देश बचाऊ भन्ने चाहिँ कस्तो खालको कुरा भयो भने आफू केही नगर्ने, अनि त्यस पछाडि यसो ढुङ्गामा चाहिँ धुपबत्ती गरेर लौ न भगवान् मलाई बचाइदियो भने जस्तो कुरा भयो क्या। सुरेन्द्रजीलाई आफै मै भन्छु नि राजा भनेर आउनुहोस् न, मै सेल्युट गर्छु नि, मै भन्छु नि राष्ट्रपति, मै भन्छु प्रधानमन्त्री भनेर आउनुहोस् न, मै सेल्युट गर्छु नि उहाँलाई, आउनुहोस्। त्यसो भएको कारणले अन्त कोही आएर अदृश्य उसबाट कोही आएर बचाइदेऊ, लौ न प्रभु, यस्तो पनि हुन्छ र अबको लोकतन्त्रमा। त्यसो भएको कारणले अब त्यो कोही एउटा अदृश्य चिजलाई बोलाएर अब ल्याएर के किन गरौँला त्यस्तो होइन। जनताले लोकतन्त्र भनेकै त्यही हो कि सुरेन्द्रजीले पनि यो मुलुकको राष्ट्र विद्या भण्डारीको अघि भन्नुभयो नि, उहाँले किन विद्या भण्डारीको आलोचना गर्दै हुनुहुन्छ? आलोचना गर्नुहोस्, विद्या भण्डारीलाई हराउनुहोस्, तपाईँ राष्ट्रपति हुनुहोस्। गजब छ नि संविधान त होइन। त्यसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली हाम्रो देशमा छैन। त्यो त ल्याउनु पर्छ भनेर म आफै बोल्दैछु नि। म सत्तारूढ पार्टीको केन्द्रीय कमिटीको सदस्य, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ, त्यही राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाँदाखेरि ज्ञानेन्द्र पनि चुनाव लड्छ भने वेलकम। त्यो सम्भावना चाहिँ पूर्व राजा ज्ञानेन्द्र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा चाहिँ उम्मेदवारी दिएर खडा हुनु होला, निर्वाचनमा सवाल आउनुभयो भने वेलकम। किनभने तपाईँको चाहिँ लोकतन्त्र भनेकै त्यही हो नि। हिजो तपाईँको चाहिँ इन्डियामा पनि कैयौँ हिजोको राजा रजौटहरू अन्त्य गर्दाखेरि ती सबै त्यहाँको राष्ट्रिय दलभित्र प्रवेश गरेकै हो। मूलत काङ्ग्रेस आईमा धेरै जसो काङ्ग्रेस आईमा प्रवेश गरे, पछाडि बिजेपीमा प्रवेश गरेकाहरू पनि छन्। राजनीति पछि आएर त ठुल्ठुलो पोस्टमा उनीहरूले चलाएकै छन् त। त्यसो भएको कारणले तपाईँको चाहिँ लोकतन्त्रमा सबैलाई स्पेस छ, सबैलाई स्पेस छ। तर अब राजा देश बचाऊ भन्दाखेरि धेरैले स्पेस नहुन सक्छ। सुरेन्द्रजी, यो नारा गलत हो क्या? राजा देश बचाऊ होइन, जनताले हो नि देश बचाऊ। एकदमै राम्रो कुरा। राजा देश बचाऊमा म आउँछु। सबभन्दा पहिला बद्रीजी र मन्त्रीजीले उठाउनु भएको एउटा विषयमा त्यसको सैद्धान्तिक पक्षमा आउँ। हामीले लोकतन्त्र या डेमोक्रेसी, हाम्रो भाषामा नागरिक तन्त्र र गणतन्त्रको एउटै रूपमा हामीले व्याख्या गऱ्यौँ। गणतन्त्रको छुट्टै व्याख्या हुनुपर्छ, डेमोक्रेसीको छुट्टै व्याख्या हुनुपर्छ। क्वेसन गणतन्त्रको थियो, उहाँले डेमोक्रेसीको कुरा गर्नुभयो। डेमोक्रेसी र रिपब्लिकन स्टेट एउटै कुरा होइन। जस्तो युकेलाई हेर्नुहोस्, जुन डेमोक्रेसीको जननी हो, त्यो रिपब्लिकन स्टेट होइन, त्यहाँ मोनर्की छ। अहिले पनि भारतमा पनि प्रजातन्त्र छ, लोकतन्त्रको कुरा गर्छ, गणतन्त्रको कुरा गर्छ। गणतन्त्र भारतको कुरा गर्छ नि, किन हो? अनि भारतमा गणतन्त्र छ, अमेरिका पनि गणतान्त्रिक मुलुक हो, चाइना पनि गणतान्त्रिक मुलुक हो, जापान राज संस्थात्मक मुलुक हो। डेमोक्रेसी हुनका लागि गणतन्त्रै चाहिन्छ भन्ने होइन। त्यसैले यो न्यारेटिभ्स नै सैद्धान्तिक रूपमा गलत छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामीले छलफल गरेको चाहिँ गणतन्त्र किन ठिक या बेठिक, राज संस्था किन ठिक या बेठिक, हाम्रो छलफल त्यो हो। होइन, गणतन्त्र किन बेठिक त बताउनुहोस् न। म त्यो भन्छु, जनताको एजेन्डा हो नि गणतन्त्र, जनताले ल्याएको गणतन्त्र हो यो। हो, ६५-६३ सालको जनआन्दोलनमा लाखौँ जनता सडकमा आएको। 3टा प्रश्न आइसके। मलाई एउटा प्रश्नको जवाब दिउँ। एउटा राजवादीको प्रश्न आयो, अर्को गणतन्त्र जनताले ल्याएको, गणतन्त्रै के हो भन्ने कुरा आयो। पहिलामा गणतन्त्र कसले ल्याएको भन्ने कुरामा
हामीले त्यो 12 बुँदेलाई हेऱ्यौँ भने पनि 12 बुँदेमा पनि गणतन्त्रको विषय छैन। 62-63 को आन्दोलनमा यहाँकै धेरै कभरेजहरू छन्, हेरौँ कुनै पनि एउटा कभरेजमा मलाई देख्नुहोस् कि नेपाली नागरिकले गणतन्त्रको नारा लगाएको। र गोविन्दराज जोशी अहिले पनि जीवित हुनुहुन्छ र 62-63 को आन्दोलनको घोषणा त्यसबेला गिरिजा बाबु होम एरेस्टमा हुनुहुन्थ्यो र गोविन्दराज जोशीले लिखित रूपमा एउटा वक्तव्य जारी गरेर 62-63 को आन्दोलन सुरु भएको छ र त्यो आन्दोलनमा पनि गणतन्त्रको कुरा छैन त्यो वक्तव्यमा पनि। र त्यस पछाडिका घटनाक्रमलाई हेर्ने हो भने पनि न त्यसबेलाको एमाले, न त्यसबेलाको माओवादीले, न त्यसबेलाको काङ्ग्रेसले त्यसबेला अहिले एउटै हो, काङ्ग्रेसले कहिले पनि गणतन्त्रको कुरा गरेका छैन। बिपीको इक्जाम्पल लिउँ। बिपीलाई सबभन्दा बेसी दुःख कसले दिए? राजाले। सबभन्दा बेसी दुःख पाउने एउटा पोलिटिकल लिडर मध्येको बिपी हुन्। तर बिपीले किन मेरो घाँटी राजासँग जोडिया छ भन्नुभयो भने उहाँ निर्वासित हुँदाखेरि पनि जुन दुःख भोग्नुभयो। तर प्रतिनिधिले भन्नुभएको छ बिपी कोइराला गणतन्त्रवादी नेता हो भनेर मेरै कार्यका भन्नु होइन, त्यो गलत हो। किनकि बिपी कोइरालाका लिखित गणतन्त्रकै पछि हुनुहुन्थ्यो, कहिले पनि प्रजातन्त्रको पछि हुनुहुन्थ्यो। हो, डेमोक्रेसीको पक्षमा। राजाले बारम्बार प्रजातन्त्रमाथि घाँटी निमोट्दाखेरि, हत्या गर्दाखेरि बिपीले भन्नुभएको थियो नि, अति भयो अब त। होइन, राजाको निरङ्कुशताको विरुद्धमा बिपी लड्नुभयो। हामी पनि राजाको निरङ्कुशताको विरुद्धमै छौँ। तर बिपीको कुरो के हो भने डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छ। तर गएन नि त नेपालमा त। हो, किन गएन त्यसको त्यो छुट्टै चर्चा हुन्छ। त्यसैले पहिलो कुरा हामी के गरौँ भने किन गणतन्त्र बेठिक या कसले गणतन्त्र ल्यायो भन्ने विषय गणतन्त्र नेपाली नागरिकले ल्याएका होइनन्। किनकि त्यो 12 बुँदेमा पनि छैन, 62-63 को आन्दोलनको पनि एजेन्डा होइन र आन्दोलन घोषणा गर्दाखेरिको पनि एजेन्डा होइन। र यो जसरी गणतन्त्र आयो, यो गणतन्त्र आउने क्रममा जुन किसिमका 2-3वटा म रेफरेन्स दिन्छु। नेपालमै लेखिएका विभिन्न पुस्तकहरू र इनसाइड नेपाल भन्ने भारतीय का व्यक्तिहरूले लेखेका किताबहरू र यसले पछिल्लो दिनमा भारतका पूर्व जनरलहरूले बोलेका कुराहरूलाई हेर्दाखेरि किन गणतन्त्र आएर कसरी आयो भन्ने कुरो प्रष्ट भएको छ र यो विदेशीको एजेन्डा थियो भन्ने कुरो उहाँहरूले क्लियरली बोल्नु भएको छ। बद्रीजी, गणतन्त्र नेपाली जनता ल्याएको होइन, लोकतन्त्र। 62-63 सालको जनआन्दोलनमा तपाईँ पनि सडकमा हुनुहुन्थ्यो। यो त घाम लागिरहेको छ, अन्धकार छ भन्नु जत्तिकै हो, मलाई त्यस्तो लाग्छ। किनभने हामीले ठुलो शक्तिशाली आन्दोलन गऱ्यौँ। शक्तिशाली आन्दोलनको परिणाम चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यसपछि त्यो राजनीतिक कोर्सबाट अगाडि बढ्दै जाँदा संविधान सभाको चुनाव 2 पटक गऱ्यौँ। संविधान सभाको चुनावका बेला पनि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई समेत आफ्नो आस्था मान्ने राजनीतिक दल चाहिँ प्रतिस्पर्धामा थियो। त्यो राजनीतिक दलको चाहिँ हविगत निर्वाचनमा हामीले देख्यौँ। 64 सालको संविधान सभा पनि हेर्नुहोस् र 70 सालको संविधान सभाको परिणाम पनि हेर्नुहोस्। र हामीले 65 सालको जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा संविधान सभाबाट गर्दै गर्दा 3-4 जना सांसदहरू बाहेक, सभासदहरू बाहेक सम्पूर्ण संविधान सभाले चाहिँ एकमतले चाहिँ त्यसको पक्षमा चाहिँ मतदान गर्यो संविधान सभाले। र हामीले 72 साल होइन, जनताका प्रतिनिधि संविधान सभामा थिए। जनता सबैले मतदान गर्ने त हाम्रो निर्वाचनको कार्यविधि नै थिएन। जनतालाई मतदान गर्न हामीले दिएका होइनौँ। जनमत सङ्ग्रह गर्नुपर्छ। संविधान सभा जसरी गठन भएको थियो त्यो के कुनै जनमत सङ्ग्रहभन्दा सानो थियो? दलहरूले आफ्नो आफ्नो एजेन्डा र चाहिँ आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना धारणा लिएर जनताका बिचमा गएका थिए घोषणापत्र लिएर। अनि दुईटै संविधान सभामा राजालाई पनि सँगै लिएर जानुपर्छ भन्ने पक्ष त संविधान सभामा निकै नै झिनो मतका साथ उपस्थित थियो। त्यस कारणले संविधान सभामा जनताले मतदान गरेर बनाएका जनताका प्रतिनिधिहरू त्यो पनि नेपालको तत्कालको चाहना होइन। त्यो हामीले तत्काल सेट गरेको योजना कुनै राजनीतिक चाहिँ एजेन्डा होइन। 7 सालदेखि हामीले बोकेको अगाडि बढाएको एजेन्डा हो। कहिले सफल भयौँ, कहिले असफल भयौँ, गऱ्यौँ हामीले होइन। अघि उहाँले सुरेन्द्र सरले भन्नुभएको बिपी कोइरालाको कुरा बिपी कोइरालाले भनेको के हो भने गिरिजाप्रसादले सेरोमनी राष्ट्र संस्थाको कुरा पनि गर्नुभयो हो नि त। बिपी कोइरालाले अथवा गिरिजाप्रसाद कोइरालाले या गणेशमान सिंहले भनेको के हो भने उहाँहरूका लागि मूल विषय चाहिँ प्रजातन्त्र हो। प्रजातन्त्रमा राजतन्त्र सहयोगी हुन्छ, संवैधानिक राजतन्त्रका रूपमा रहन्छ। प्रजातन्त्रका लागि सहयोगी भयो भने त्यो कुनै अप्ठ्यारो भएन, राजसंस्था सँगसँगै लैजाउँ भन्ने हो। तर हामीले देख्यौँ नि त, पटक पटक देख्यौँ। 70 सालमा राज संस्थाले के गर्यो? 70 साल मात्रै किन भन्नुहुन्छ? 7 सालपछि राजा, राणा र काङ्ग्रेसको त्रिपक्षीय चाहिँ सम्झौतामा आएको लोकतन्त्रलाई, त्यो बेलाको प्रजातन्त्रलाई राजाले कसरी त्यसलाई दुरुपयोग गर्न खोज्नुभयो? संविधान सभाको निर्वाचन त्यही बेला मागिएको थिएन।
सम्झौता भएको थिएन। राजा त्रिभुवनको घोषणामा विधानसभाको निर्वाचनको चाहिँ त्यहाँ सङ्कल्प गरिएको थिएन, सम्झौता गरिएको थिएन। त्यसलाई तन्काउँदै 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 संविधान सभाको चुनाव हुन दिन नदिएर 15 सालमा राजा आफैले संविधान जारी गरेर संसदको चुनावमा लिएर गएको होइन। त्यसपछि हामीले राजा 17 साल हेऱ्यौँ। 17 साल मात्रै होइन कि 59 साल र 61 साल राजाले गरेको काम हेऱ्यौँ। हामी के निष्कर्षमा पुग्यौँ भने बीपीको विचार पनि यही हो, प्रजातन्त्रमा सहयोगी हुन सक्छन् राजा, ठिक छ हामीसँगै हुन्छौँ। प्रजातन्त्रमा पटक पटक प्रजातन्त्रको गला निमोट्ने काम चाहिँ राजाबाट भएपछि अब प्रजातन्त्र र राजतन्त्र सँगै जान सक्दैन। अब प्रजातन्त्रलाई दिगो बनाउने हो र प्रजातन्त्रलाई चिरस्थायी बनाउने हो भने गणतन्त्र सहितको चाहिँ लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसको निचोड हो। मलाई लाग्छ बीपी कोइराला पनि यो बेला हुनुभएको भए त्यो उहाँको भनाइ, उहाँले नै भन्नुहुन्थ्यो यो अब असम्भव छ भन्नुहुन्थ्यो होला। किनकि बीपी कोइरालाबाटै विरासत पाएका, बीपी कोइरालाकै चाहिँ संस्कार पाएका, बीपी कोइरालासँगै हुर्केका, बढेका र आन्दोलन गरेका नेताहरूले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने निधो र निर्णय गर्नुभयो हो नि। यतिखेर बीपी कोइरालालाई चाहिँ देखाएर अथवा बीपी कोइरालाका चाहिँ त्यो बेलाका भनाइहरूलाई हामीले उद्धृत गरेर बीपीलाई चाहिँ त्यो अन्धाले हात्ती छामे जस्तो बीपी भनेको यो मात्रै रहेछ भनेर बुझ्न भएन। बीपीलाई चाहिँ विहङ्गम हिसाबले बुझ्नुपर्छ, कम्प्रिहेन्सिभ हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ यदि बीपीलाई बुझ्न खोज्ने हो भने। शेरबहादुरजी, अब तपाईँको आन्तरिक द्वन्द्व र विवादको कारणले गर्दाखेरि समस्या त जटिलतातिर गयो हाम्रो देशमा त। अब राजनीतिक दलहरूभित्र अब बहस हुन्छ। अहिले बहसको विषय पनि त्यतातिर केन्द्रित भएको छ नि। तपाईँहरूको झगडाले गर्दाखेरि राज संस्थाको बारेमा चर्चा भयो, सडकमा अहिले जुलुसहरू हुन थाल्यो। मुख्य राजनीतिक दलहरूभित्र समस्या पैदा भयो भने त यस्तो त हुन्छ नै, यस्तो हुन्छ। तर नेकपाभित्रको अहिले आन्तरिक बहस यो समाधान उन्मुख छ। कसरी समाधान हुन्छ बताउनुहोस्, सूत्र दिनुहोस्। समाधान त भइहाल्छ नि। तपाईँको चाहिँ वारपारको लडाइँमा नेताहरू लागेका छन्, प्रचण्ड र केपी शर्मा ओली। कुनै हालतमा वारपारको लडाइँमा होइन, कुनै बेला नेताहरू अलि विवादको तहमा थियो, अहिले बहसमा उत्रिनु भएको छ र स्थायी कमिटीको तहमा आइपुग्दाखेरि त्यो दुईटा खालको चाहिँ जुन दस्तावेजहरू आएछन् त्यसलाई एकीकृत ढङ्गले बनाएर अनि त्यसपछि केन्द्रीय कमिटीमा छलफलमा जान्छ र केन्द्रीय कमिटीबाट हामी एउटै दस्तावेज बनाएर जान्छौँ। कहाँनिर विवाद हुन्छ र भएको कुरा पनि कसरी मिल्छ भने प्रचण्ड केपी शर्मा भएको छ होइन, त्यो सबै कुराहरू राजनीतिक प्रतिवेदन आज छलफलको विषय बन्यो। अब छलफलको विषय बन्या भएर नि त अब स्थायी कमिटीमा अब छलफल गर्ने भनेर टुङ्ग्याउनु। अनि प्रधानमन्त्री मान्नु भएको छैन किन? स्थायी कमिटीमा छलफल गर्ने कुरा त स्थायी समितिको बैठक नडाकौँ, यो स्थायी समितिको आवश्यक छैन भने आज पनि भन्नुभयो प्रधानमन्त्री। अब त्यो भित्र के गर्नुभयो त्यसको लाइभ त हामीसँग छैन होइन। अब भित्र के भयो भन्ने कुरा हामीलाई पनि थाहा छ। हामीले अनुमानको भरमा भनिने कुरा हुन् र प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको छैन। बैठक निरन्तर जारी रहन्छ, बैठकबाट निचोड निक्लिन्छ, समाधान हुन्छ। त्यसो दुवै प्रतिवेदन छलफल हुन्छ भाइ। केन्द्रीय कमिटीमा आउँदासम्म एउटा प्रतिवेदन भएर आउँछ, केन्द्रीय समितिसम्म जाँदाखेरि एउटा प्रतिवेदन भएर आउँछ। प्रचण्ड र केपी शर्मा ओलीको प्रतिवेदन भिन्न भिन्न प्रतिवेदन, त्यो खारेज पनि हुँदैन। त्यो प्रतिवेदनको चाहिँ मुख्य अंशहरू, राजनीतिक अंशहरू एक ठाउँमा आउँछ, आरोप प्रत्यारोपका अंशहरू कतिपय हट्छन्। अनि तपाईँहरू झगडा गर्ने अनि फेरि राज संस्था आऊ, देश बचाऊ, राजा चाहियो भन्दाखेरि किन विरोध गर्ने त? अब कहाँ विरोध गरेका छौँ र? सडकमा जुलुस गर्न पाएकै छ होइन, जुलुस गर्ने अवसर दिएकै छ। गणतन्त्रको डेमोक्रेसीको यही हो ब्युटिनेस होइन, पाइन्छ। त्यसो भए कुनै बेला हामीले चाहिँ राजतन्त्र चाहिँदैन भन्ने बेलामा टाउकोमा लट्ठी पनि खाएकै छौँ होइन। अब कसैले बन्दुक गोली पनि खाएकै छन्। तर आज तपाईँको चाहिँ राजाको पक्षमा नारा लाउन मजाले पाइन्छ। त्यसैले यहाँ कहाँ विरोध गरेका छौँ र? त्यसैले अब राजतन्त्र चाहिँ चाहिन्छ कि चाहिँदैन भन्ने कुराको हकमा अब बहस होला। भोलि बहस हुने सन्दर्भमा अघि सुरेन्द्रजीकै कुरामा पनि म जान चाहेँ थोरै, किनभने उहाँले एकदम स्पष्ट लाइनका साथ अगाडि बढ्नुहोस् मेरो अनुरोध। किनभने उहाँले एकदम सक्रिय राजतन्त्र हामीले पनि खोज्या होइन भन्नुभयो। खोज्या हो भने सक्रिय राजतन्त्र खोज्नुहोस् होइन। तर तपाईँ चाहिँ आज राष्ट्रपतिले यसो गर्यो उसो गर्यो भन्ने, अनि तपाईँ यदि संवैधानिक राजतन्त्र खोज्या हो भने राष्ट्रपति पनि त संवैधानिक हो, त्यो खोपामा राख्ने नै हो। अनि खोपामा राख्ने एउटा राजाले चाहिँ आउनसाथ के किन देश उलटपुलट गरिहाल्ला, अनि त्यसपछि आज भएको राष्ट्रपतिले चाहिँ होइन यसो गर्यो उसो गर्यो भन्नुको कुनै अर्थ छैन। त्यसैले तपाईँको चाहिँ खोज्ने नै हो भने तपाईँको स्पष्ट लाइनका साथ अगाडि बढ्नुहोस्। किनभने म एकदम मनार्क चाहिँ एकदम सक्रिय खोजेकै हो भन्ने ढङ्गले जानुहोस्। तर मनार्क यदि सक्रिय नखोजेको हो भने त यस्तै खालको निष्क्रिय खालको मनार्क एकजनालाई चाहिँ खोपामा राखेर अनि त्यसलाई पूजा गरेर अनि मुलुकलाई चाहिँ एकदम परिवर्तन गर्छु होइन नि त, मै बढ्छु भन्ने आँट गर्नु पऱ्यो नि, कुरा यो हो। त्यसो भएको कारणले अब यति कुरामा अब डेमोक्रेसीमा यो गणतन्त्रमा सबैलाई छुट छ, बोल्न पाइन्छ, जुलुस गर्न पाइन्छ, हामीले विरोध गरेका छैनौँ। सुरेन्द्र भण्डारीजी,
राज संस्था किन चाहिन्छ भने तपाईँले जस्टिफाई गर्न सक्नु भएन आजको दिनमा। सबभन्दा पहिला मन्त्रीज्यूलाई धन्यवाद, बहुत राम्रो इस्यु उठाइदिनु भयो। राज संस्था किन चाहिन्छ यो मुलुकलाई भन्ने विषयमा सबभन्दा पहिलो कुरा के हो भने यो मुलुक निर्माण गर्ने शक्तिमध्येको कुनै शक्तिलाई निषेध गरेर त्यो राजनीतिक प्रश्नलाई निषेध गरेर मुलुक बन्न सक्दैन पहिलो कुरा। र यो मुलुकमा 3टा राजनीतिक प्रश्न अनिर्णित रहे। एउटा गणतन्त्र कि राज संस्था भन्ने प्रश्न अनिर्णित रह्यो। मन्त्रीज्यूको कुरामा आउँछु, एक्टिभ मोनर्की कि राज संस्था भन्ने विषयमा आउँछु। एउटा प्रश्न। दोस्रो प्रश्न सङ्घीयता कि अन्य किसिमको विकेन्द्रीकृत सिस्टम भन्ने विषयमा त्यो प्रश्न पनि अनिर्णित रह्यो। र तेस्रो प्रश्न धर्मनिरपेक्षता कि धर्मसापेक्षता अनिर्णित रह्यो। यी 3टै महत्त्वपूर्ण राजनीतिक प्रश्नहरूमा अन्तरिम संविधानमा पनि जनमत सङ्ग्रह गर्ने व्यवस्था थियो मेजर पोलिटिकल इस्युजहरूमा, तर गरिएन। जहाँसम्म उहाँले उठाउनु भएको राम्रो प्रश्न उठाउनु भयो, यो त संविधान सभामा त्यत्रो मतले हामीले गणतन्त्र ल्याएका हौँ नि भन्ने जुन कुरा आयो, संविधान सभाको 2टा जस्टिफिकेसन हुन्छ। एउटा संविधान सभाले कन्स्टिट्युसनका प्रत्येक धारामा शब्दमा लिखित रूपमा छलफल गरेर त्यसको सिद्धान्त लेट डाउन गर्छ, त्यसलाई कन्स्टिट्युसन डिबेट डकुमेन्ट भनिन्छ। हाम्रो यो कन्स्टिट्युसन एसेम्ब्लीसँग कन्स्टिट्युसन डिबेट डकुमेन्ट नै रहेन, छलफलै गरिएन। मेजर पोलिटिकल इस्युमा यसले छलफल गरेन, नम्बर 1। नम्बर 2, अन्तिम समयमा नेताहरू कोठामा बसेर निर्णय गरेर अनि एकदमै एक्सपिडाइट गरेर निर्णय गरियो, ताली बजाउने काम भयो। कुन सभासदले संविधानका प्रत्येक धाराको विषयमा लिखित रूपमा आफ्नो मत राखेर छलफल भएको छ? त्यो छैन। त्यसैले यो संविधान सभाले जुन निर्णय गर्यो गणतन्त्र ल्याउने भनेर, अब म फ्रेन्च रेभोल्युसनको रेफरेन्स दिन चाहन्छु बद्रीजीलाई। फ्रेन्च रेभोल्युसन किन दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण छ भने गणतन्त्र हाम्रो देशमा जनताले ल्याएको हो नि त, होइन? संविधान सभाको निर्वाचनमा जनताको सहभागिता भएको होइन, देश यसमा फ्रेन्च रेभोल्युसन एकदमै इम्पोर्टेन्ट छ यो कुरा बुझ्नलाई। सुरेन्द्रजी, त्यसले मान्नु पर्यो नि, तपाईँ जस्तो प्रजातन्त्रको कुरा गर्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नुहुन्छ, अनि संविधान सभाको मान्यलाई नमान्ने? मलाई यही कुरा राख्नु दिउँ नि, यहाँले उठाएको प्रश्न एकदम राम्रो छ। जस्तो हामीले फ्रेन्च रेभोल्युसनलाई हेरौँ भने फ्रेन्च रेभोल्युसन के देखियो भने झन्डै 50 वर्षको बिचमा 16वटा संविधान बने फर्स्ट फ्रेन्च रिपब्लिकमा। त्यो दौरान कस्तो रह्यो भने राजालाई हटाउने राजा ल्याउने, राजा हटाउने राजा ल्याउने, यो क्रमबाट गयो। तर प्रत्येकचोटि उनीहरूले के गल्ती गरे भने बनाएको संविधान नागरिकतामा लगेनन्, पिपुलको म्यान्डेट लिएनन्। त्यो कारणले 16 चोटि असफल भयो। तर जब पिपुलको म्यान्डेटमा लिएर गए संविधान बनाइसके पछाडि त्यो संविधान सस्टेनेबल रह्यो। त्यसैले फ्रेन्च रेभोल्युसनको एउटा लेसन, दुनियाँको लेसन के हो भने जब संविधान बनाइन्छ त्यो बनाइसकेको संविधान चाहिँ पिपुलको म्यान्डेटको लागि जनमत सङ्ग्रहमा लगिन्छ। नेपालमा यो संविधान 72 सालको संविधानलाई पिपुलको म्यान्डेटमा लगिएन। जनताका प्रतिनिधि संविधान सभाका सभासदहरू मत बुझ्यो, तर मत सङ्कलन गरेका हुन् नि उनीहरूले पनि जनताको जनमत। त मत बुझ्नु र जनमत सङ्ग्रहमा लानु फरक कुरा। तर मतै बुझेको कुरामा पनि 90% नागरिकले हिन्दू राष्ट्र चाहिन्छ भनेर भनेका कहाँ भनेको छ त्यो कुरा त आयो नि मिडियामा, तपाईँकै मिडियामा पनि आएको छ नि। कस्तो कुरा गर्नुहुन्छ? त्यो पोको त कसैले पनि खोलेन। कुरो त्यो हो नि, प्रश्न यो किन भनेछ जनताले? के त्यो डेमोक्रेटिक यदि त्यो डेमोक्रेटिक कन्स्टिट्युसन एसेम्ब्ली हुन्थ्यो भने त्यसले त्यो पोको खोलेर जनताको मत त पिपुलको मत त सार्वजनिक गर्नु पर्थ्यो, किन गर्न सकेन? त्यसैले यो जुन कन्स्टिट्युसनल एसेम्ब्ली छ त्यसको सिङ्गो अटोनोमी नै रहेन। केही पोलिटिकल लिडरले त्यसको अटोनोमी समाप्त गर्नुभयो। डेमोक्रेटिक नै छ। जस्तो शेरबहादुर तामाङजीको एउटा तर्क आयो नि त, यदि राजालाई फेरि पनि यो देशको नेतृत्व गर्न मन लागेको छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा जाउँ, म पनि चुनाव लड्ने, हेरौँ जनताले कति मत दिन्छ भन्ने कुरा आयो। त्यो सम्भावना छ। उहाँको यो एउटा जुन राजनीतिक विचार आयो त्यो एउटा विचार हो, तर त्यो विचारमा तपाईँको विमति छैन? विमति छ, पूर्ण रूपमा। कसरी विमति? किन विमति छ भने राजाले के चुनाव लड्नुहुन्न? पूर्व राजाले त्यो राज संस्था जनताको बिचमा जान मिल्दैन। राज संस्था भनेको चाहिँ हाम्रो जस्तो जियो पोलिटिक्स भएको कन्ट्रीमा कस्तो चाहिन्छ भने पोलिटिकल्ली अनकन्टेस्टेड, पोलिटिकल्ली अनडिबेटेड इन्स्टिट्युसनले मात्रै यो मुलुकको इन्टरनेसनल रिलेसन कायम गर्न सक्छ र यसको अस्मिता बचाउन सक्छ। त्यही कारणले यदि राजालाई इलेक्सनमा लाने नि, मदन भण्डारीले भन्नुभएको थियो नि, तपाईँ श्रीपेज खोलेर आउनुहोस् महाराज चुनाव लड्न भन्नुभएको थियो नि। त्यो कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि महाराज धिराज या राजा चुनावमा आए पनि उनले पोलिटिकल पार्टी बनाउनुपर्छ। उनी त उनको एउटा आइडियोलोजी हुन्छ। त्यसैले अघि जुन राजा ज्ञानेन्द्र शाहले राजनीति पार्टी खोलेर राजनीतिमा आउन मिल्दैन भने आउँदैनन्। किन आउन मिल्दैन? आउन साथ नागरिक भएर आउनुपर्छ, राजा हुने आकाङ्क्षा राख्न हुँदैन। अनि तपाईले किन राजा बनाउन खोजिरहेको छ त? हामी किन राजा बनाउन खोजिरहेका छौँ भने यो देशको जुन अहिले इन्टरनेसनल क्राइसिस, इन्टरनेसनल रिलेसनमा जुन क्राइसिस आयो, जियो पोलिटिक्समा जुन क्राइसिस आयो
र गणतन्त्रको उहाँहरूले भन्नुलाई नि यो त व्यक्ति खराब हो भन्नुहुन्छ उहाँहरूले। गणतन्त्रले पहिला कुरा त हामी यो सिस्टम किन फेल भयो भन्दाखेरि डेमोक्रेसीमा इलेक्सन सबभन्दा महत्त्वपूर्ण हुन्छ। अहिलेको इलेक्सन चाहिँ पैसामा आधारित इलेक्सन छ। मतपत्र किन्नुपर्छ, मतदाता किन्नुपर्छ, उम्मेदवारी किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, बोझ भत्तेर गर्नुपर्छ। यो चाहिँ डेमोक्रेटिक नै छैन। त्यसैले यस्तो इलेक्सन सिस्टमले यो डेमोक्रेसीलाई नै स्पोइल गर्यो पहिलो कुरा। अनि गणतन्त्रले भ्रष्टाचारको यति ठुलो संरक्षण गरे कि 170 रुपियाँ पर्ने साबुनलाई 3780 रुपियाँको बिल बनाएर खाइयो। 48 लाखमा नयाँ गाडी पाइन्छ अनि मर्मत खर्च 58 लाख देखाइन्छ। नेपाल भ्रष्टाचारको इन्डेक्समा एसियामा 1 नम्बरमा पुग्छ। तर तपाईले हेर्नु भएको छ 240 वर्ष हाम्रो देशमा राज संस्थाले शासन त गर्यो नि त। जनताको जीवनस्तर त उकास्न सकेनौ। हामीले त्यतिखेर हामी पनि चुक्या हौ। गजब राम्रो प्रश्न। 240 वर्षमा 104 वर्ष त राणा शासन थियो, राइट? यो कुरा त इतिहासको तथ्य हो। 2007 साल आइसकेछ। 2007 सालबाट 2015 सालसम्मको जुन पोलिटिकल सिचुएसन रह्यो, त्यो पोलिटिकल सिचुएसनमा अघि बद्रीजीले कुरा निकाल्नुभयो, राम्रो कुरा निकाल्नुभयो कि संविधान त्यसबेला पनि संविधान सभाको जुन कुरा आयो, राजा महेन्द्रले संविधान सभा हुन दिएनन् भन्ने कुरा, त्यो त बिपी र राजा महेन्द्रको सहमतिमा बिपीले नै भने कि नेपालमा संविधान सभाको औचित्यता छैन। बिपीले प्रष्ट रूपमा लेखेका छन्, बोलेका छन्। त्यही कारणले एउटा एक्सपर्ट बडी बनाएर कन्स्टिट्युसन बनाइयो। त्यो आफ्नो कन्टेक्स्ट छ। मैले यहाँ भन्न खोजेको कुरा राजाले कति समय शासन गरे? महेन्द्रको शासन एउटा शासन, महेन्द्रको शासन हो अटोक्रेटिक थियो। तर मुलुकको अहिलेको विकासलाई हेरौँ, अहिलेका संरचनालाई हेरौँ, निर्माणहरू हेरौँ, त्यो समयमा कति भए? त्यो 10-12 वर्षको समयमा र अहिले यो 30 वर्षको यो डेमोक्रेसीमा कति भए? तुलना गर्दाखेरि प्रष्ट छ। त्यसैले वीरेन्द्रको शासनकाललाई हेरौँ। वीरेन्द्रको शासनकालमा डेमोक्रेसी त वीरेन्द्रले दिएका हुन्। वीरेन्द्रले डेमोक्रेसी दिइसके पछाडि त्यसको हाम्रो फन्डामेन्टल्स के थियो भन्दाखेरि कन्स्टिट्युसनल मोनर्की। कन्स्टिट्युसनल मोनार्कीको बेसिक प्रिन्सिपल के हो भने किङ क्यान डु नो रङ। राजाले कुनै पनि गल्ती गर्दैन। तर गल्ती गर्यो नि हाम्रो देशमा त। राजाले कु गरे होइन, राजाले गरेको सबैलाई थाहा छ नि। हो, यही नै हामीले पोलिटिकल मिसअन्डरस्ट्यान्डिङ छ। राजाले गरेको गल्तीको बारेमा त्यो चाहिँ पोलिटिकल लिडरसिपले उसको रिस्पोन्सिबिलिटी हुन्छ। राजालाई संविधान हैन, राजा प्रधानमन्त्री भएको पूर्व राजा ज्ञानेन्द्र, म यसमा आउँछु, मन्त्री परिषद अध्यक्ष भएको होइन। वीरेन्द्रको कुरा आइरहेको इतिहास साक्षी छ नि सुरेन्द्र भण्डारीजी। त्यो कुरा राजाले राजनीति गरेन। हामी एउटा सिद्धान्तमा गरौँ न। किङ क्यान डु नो रङ भनेको के हो? त्यो भनेको राजाले गरेका प्रत्येक गल्तीको पनि जिम्मेवारी प्रधानमन्त्री लिन्छ, क्याबिनेटले लिन्छ। तर कसैले पनि ओन गरेन नि पोलिटिकल लिडरले। यो गल्ती हामीले राख्न सकेनौँ, राजालाई कन्स्टिट्युसनभित्र राख्न सकेनौँ, मेरो गल्ती म रेजिग्नेसन दिन्छु, अर्को पोलिटिकल लिडर आओस्, कसैले पनि भनेन। त्यो गल्ती चाहिँ कन्स्टिट्युसनल मोनर्कीमा राजा कन्स्टिट्युसनको फ्रेमवर्कभन्दा बाहिर गयो भने त्यो गल्ती चाहिँ राजाको होइन कि प्राइम मिनिस्टर लिनुपर्छ। त्यो कसैले कुनै पनि देशमा छ नि, अहिलेको अवस्थामा छ नि, प्रजातान्त्रिक मुलुकमा अथवा त विश्वमा त मलाई थाहा छैन, अहिले त निकै परिवर्तन भइसक्यो नि। राजाले कहिले पनि शासन गर्दैन। हाम्रो देशमा राजाले शासन गरेको कारणले राज संस्था जनताले फालेको हो। यसमा त मेरो र यहाँको भोइस एउटै हो। त्यसबाट मैले के भनिरहेको छु भने हो राजाले गल्ती गरे, राजा ज्ञानेन्द्रले गल्ती गरे। राजा ज्ञानेन्द्रको आलोचक मैले जति आलोचना गरेको उहाँहरूले कसैले पनि गर्नुभएको छैन। तर त्यति आलोचना गर्दा गर्दै मैले राजालाई के भने राजाले पोलिटिकल पावर एक्सर्साइज गर्न हुँदैन। राजाले पोलिटिकल पावर एक्सर्साइज गरे भने त्यो इन्स्टिट्युसन डिभाइडेड हुन्छ। त्यसैले राजाको नेचर अघि उहाँले भन्नुभयो राजाले एक्टिभ मोनर्की हुने होइन कि मुलुकको एकताको प्रतीकको रूपमा पोलिटिकल पावर एक्सर्साइज नगर्ने। पोलिटिकल पावर पोलिटिकल पार्टीले नै गर्छ, तर पोलिटिकल पार्टी रिफर्म हुनु पर्यो। त्यो आधारमा कन्स्टिट्युसन शेरबहादुरजी यो केही नगर्ने राजाले मुलुक बनाउँछ भन्ने परिकल्पना गरिराख्नु भएको छ उहाँहरू। केही नगर्ने राजाले केही पनि दिनुहुन्न। राजा त बनाउने, तर उहाँलाई खोपमा राख्ने, पूजा गरिराख्ने, धुपबत्ती सल्काइराख्ने, अनि त्यही राजाले मुलुकको परिवर्तन गर्छ, कायापलट गर्छ, आऊ देश बचाऊ भनिराख्नु भएको छ। त्यसैले माग्नुहुन्छ एक्टिभ माग्नुहोस्, केही फरक हुनु अघिदेखि भनिराख्नु छ एक्टिभ राजा आऊ, बरु एजेन्डामा छलफल गरौँ न, बरु बहस गरौँला, भोलि राजनीतिक बहसहरू गरौँला। तर तपाईँको चाहिँ अनि राजालाई खोपमा राखौँला, अनि त्यही राजालाई धुपबत्ती सल्काउँला, अनि त्यसपछि मुलुक परिवर्तन हुन्छ, त्यही राजाले परिवर्तन गर्छ, देश बचाउँछ भन्ने परिकल्पना कसरी हुन्छ? त्यसैले तपाईँको चाहिँ एजेन्डा प्रष्ट ढङ्गले आउनुपर्छ। आउने हो भने प्रष्ट ढङ्गले यस कारणले राजा चाहिन्छ भनेर आउनु पऱ्यो नि। नत्र अनि त्यतिकै अब राजा आऊ देश बचाउँछ भन्ने राजालाई खोपमा राख्नुपर्छ भन्ने कुराले कहाँबाट हुन्छ? त्यसैले एक्टिभ हुन चाहनुहुन्छ भने आउनुहोस् न त, यत्रो यही अहिलेको संविधानमा छ, प्रशस्त व्यवस्था छ, आउनुहोस्, भिडौँ, के फरक पर्छ र होइन? बरु लैजाउँ न त गणतन्त्र चाहिँ, यो गणतन्त्रभित्र तपाईँको चाहिँ राष्ट्रपतिलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सिस्टममा जाउँ, भिडौँला त्यति बेला होइन? मतद्वारै उहाँले जित्नुहुन्छ, राष्ट्रपति बन्नुहुन्छ भने ठिक छ नि त। गणतन्त्रमा पूर्व राजा पनि राष्ट्रपति बनेर आउन सक्छ नि त, अरू देश पनि भएकै छ। त्यस भएको कारणले यस्तो कुराहरूको बारेमा अहिले भनेको प्रतिस्पर्धा नै हो। र कोही पनि मान्छे जन्मको आधारमा
एउटा कसैको कोखमा जन्मिनु पर्ने, त्यहाँ लैङ्गिक हिसाबले पनि विभेद छ, फेरि पुरुषै भएर जन्मिनु पर्ने, त्यहाँ पनि फेरि दाजुभाइ त विभेद छ। पहिलो जेठै त्यही त जेठै हुनुपर्ने, एउटा जन्मेको मान्छेलाई चाहिँ जन्मन साथै राजा मानिदिनु पर्ने व्यवस्था होइन। अनि अहिले त सबै हामी सबैलाई स्वतन्त्र छौँ नि, काम गर्न सक्ने नसक्ने पिपुल्सको बिचमा कति काम गर्नुहुन्छ, टेस्टेड हुने त तपाईँको जिम्मेवारी हो नि। अनि टेस्टेड केही पनि हुनु नपर्ने, अनि त्यसपछि कसैको कोखमा जन्मेको त्यो पनि पुरुष भएर जेठो छोरो भएर जन्मेका कारणले हजुर भगवान् राजा मानिदिनु पर्ने, त्यस्तो पनि हुन्छ र? अब त्यसैले प्रतिस्पर्धामा जनताको बिचमा काम गर्ने प्रतिस्पर्धात्मक व्यवस्था नै राम्रो हो र यो व्यवस्थाभित्र हो कमजोरीहरू छन्, व्यक्तिहरू खराब हुन सक्छन्, त्यसैले त 5 वर्षमा इलेक्सन हुन्छ नि। खराब छन् त फ्याँक्दिन्छौँ नि जनताले चाहिँ त्यो खराबलाई त 5 वर्षमा हराइदिन्छ। तर हाम्रो देशमा चुनाव महँगो छ, नेताले करोड रुपियाँ खर्च गर्छन् चुनाव जित्नको लागि, भक्त नेताहरू पनि जितेर आउँछन्। चुनाव जित्न खराब महँगो छ, त्यसैले त सिस्टम चेन्ज गरौँ न, शासकीय स्वरूप चेन्ज गरौँ, शासकीय स्वरूप चेन्ज गरौँ, शासकीय स्वरूप चेन्ज गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टममा जाउँ, संसदलाई तपाईँको चाहिँ विधायकको रूपमा मात्रै व्यवस्था गरिदिउँ, संसद भनेको कानुन बनाउने थलोको रूपमा मात्रै विकास गरिदिउँ, त्यसपछि किन यस्तो खर्च हुन्छ र? फेरि बद्री पाण्डे शेरबहादुर तामाङहरू चाहिँ करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्छ भन्ने ठान्नु भएको छ र? त्यस्तो त पक्कै होइन होला। हामी चाहिँ होइन, हामी पनि जनताकै बिचबाट निर्वाचित भएर आउने मान्छेहरू हौँ होइन, जनताकै बिचमा नमस्कार गरेर उनीहरूकै सेवा काम गरेरै आउने मान्छेहरू हुन्। त्यसले हो केही मान्छेहरूमा त्यस्तो प्रवृत्तिहरू छ, अलिअलि अगाडि पछाडि केही मान्छेहरू हिँडाएर होइन अलिअलि खर्च गरेर अनि जसरी पनि जित्नुपर्ने, भोलि मन्त्री जसरी पनि बन्नुपर्ने, यो प्रवृत्ति खराब छ। त्यसैले यसलाई त सुधार्ने कुरा हो नि। बद्रीजी, प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा कङ्ग्रेस जान सक्छ? शेरबहादुर तामाङको प्रस्तावमा तपाईँको सहमति छ? मलाई चाहिँ म व्यक्तिगत रूपमा हाम्रो पार्टीमा पनि यो विषयमा छलफल भएको हो। म व्यक्तिगत रूपमा चाहिँ यो सिस्टम जुन हामी भनिरहेका छौँ म यसको पक्षमा छैन। किन? संसदबाट निर्वाचित प्रधानमन्त्री त नियन्त्रण गर्न हामीलाई गाह्रो भइरहेछ। हाम्रो जस्तो अझै कमजोर लोकतान्त्रिक अभ्यास भएको सिस्टममा व्यवस्थामा यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनायौँ भनेदेखि मलाई लाग्दैन अहिले हामी चाहिँ अमेरिकाको जस्तै गर्न सकौँला, त्यस्तो लाग्दैन। त्यसैले यो संसदबाट निर्वाचित प्रधानमन्त्री भनेको, उसलाई कार्यकारी बनाउने भनेको, संसद भनेको एउटा ठुलो समूह हो, ठुलो एउटा धेरै मानिसहरू भएको ठाउँ हो। त्यसमा 2-4 जना मान्छेले चाहिँ विवेक गुमाए भने पनि अधिकांश मान्छेले चाहिँ विवेक सम्मत कुरा गर्छन्, अधिकांश मान्छेले संविधानको पक्षमा कुरा गर्छन्, अधिकांश मान्छेले संविधानको पक्षमा जनताको पक्षमा कुरा गर्छन्। त्यसैले मलाई के लाग्छ भने प्रधानमन्त्री बन्दाखेरि 5 वर्ष काम गर्न पाएन नि बलजी, काम गर्न त पाउनु पर्यो एउटा व्यक्तिले 5 वर्ष देशको विकासको लागि। अहिलेको भन्दा उपयुक्त समय कहिले हुन्थ्यो 5 वर्ष काम गर्नका लागि? करिब 2/3 को नजिकको चाहिँ बहुमत प्राप्त छ। त्यसैले के हो भने तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त होइन केपी शर्मा ओली होइन। त्यसका मलाई के लाग्छ भने पार्लियामेन्टले बनाएको उहाँलाई संविधान बनाएर प्रधानमन्त्री बनायो भने त हटाउन पनि सक्छ नि त। फेरि हामीले यदि बहकिएर त्यता लाग्यौँ भने मलाई के खतरा लाग्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले जो कार्यकारी हुन्छ, जनताबाट निर्वाचित हुन्छ, उसलाई नियन्त्रण गर्ने संसद पनि हुँदैन। जुन हामीले नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार डेमोक्रेसीलाई मजबुत दरिलो बनाएर लाने जुन सिद्धान्त छ, त्यसमा चाहिँ नेपालमा अहिले प्रजातन्त्रको अभ्यास राम्रो भइ नसकेको कारणले त्यतापट्टि पनि सोच्नुहुन्न भन्ने लाग्छ मलाई। अहिले जुन संविधान छ त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा देखिएका अप्ठ्याराहरू, विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ कम गर्ने उपायहरू के छ, यसलाई सुधार्ने उपाय के छ भन्नेतिरै कन्सन्ट्रेट हुनुपर्छ जस्तो लाग्छ मलाई। अब हाम्रो देशमा सिस्टम खराब होइन, लोकतन्त्रको विकल्प छैन, तर तपाईँहरू भनिरहनु भएको छ राजा चाहिन्छ, राजाले नै देश बचाउन सक्छ भने राजाले बिगारे होइन देश, ध्वस्त पारे होइन, खत्तम पारे होइन, 240 वर्ष धन्यवाद चाटपल्ट आएको होइन। एकदम धेरै प्रश्न भए, कहाँबाट जवाब सुरु गरौँ? तर पहिलो कुरा के हो भने हामीले राजाले देश बचाउने भनेको नि देश नागरिकले बचाउनु पर्छ। त्यसैले हामीले नारा परिवर्तन गर्नुहोस् न, किन सडकमा त्यस्तो नारा लगाउनुहुन्छ? त्यो त पिपुलको नारा, हाम्रो जनताको नारा, जनता पिपुलको नारा। म यहाँलाई भनौँ इक्जाम्पल, म हिजो पर्चा बाँड्न गएँ न्यु रोडमा, म आफै पर्चा बाँड्न गएँ र मैले पर्चा दिएपछि के भन्छन् मान्छेहरू, राजा ल्याउने हो भनेपछि हामी आउँछौँ भन्छन्। राजा ल्याउने होइन नि उनीहरू आउँदैनन्। पिपुलको अहिलेको माइन्डसेट त्यस्तो चाहिँ पिपुलको नारा हो। हामीले राजाले मुलुक बचाउने, राजाले देश बचाउने भनेको देश नागरिकले बचाउने। त्यसको भनेको के हुन्छ भने 62-63 को आन्दोलनका कतिपय कमी कमजोर गलत पक्ष भए पनि त्यसको एउटा राम्रो पक्ष छ, त्यो सबरेन्टी चाहिँ पिपुलमा रहन्छ। पिपुलमा रहने सबरेन्टीलाई राजाले पनि स्वीकार गर्नुपर्छ र राजा ज्ञानेन्द्रले आफ्ना पटकका वक्तव्यमा यो कुरा स्वीकार गरेका छन्। यो पोलिटिकल फाउन्डेसनबाट अगाडि बढ्नुपर्छ पहिलो कुरा।
दोस्रो कुरा डेमोक्रेसीको विकल्प छैन। डेमोक्रेसी सहितको मोनर्की अथवा लोकतन्त्र सहितको राज संस्था त्यो हाम्रो बटम लाइन होइन। काङ्ग्रेसको विकल्प कम्युनिस्ट होला, कम्युनिस्टको विकल्प जनता समाजवादी पार्टी होला नि, तर अहिले आएर तपाईँहरू फेरि राज संस्थाको कुरा किन गर्नु? हो, किन गर्यौँ? दलीय व्यवस्थामा किन गर्यौँ भने यो दलीय व्यवस्थामा इलेक्सन सिस्टम नै यति करप्ट छ कि यो इलेक्सन सिस्टमबाट यसमा फेयरनेस छैन। यसले डेमोक्रेसीको आत्मालाई नै समाप्त पारे पहिलो कुरा। त्यसैले यो इलेक्सन सिस्टमबाट तपाईँले चेन्ज खोज्नु भने यो सम्भव छैन, नम्बर 1। नम्बर 2, अहिलेको मुलुकको ठुलो समस्या भनेको करप्सन। सिंहदरबारदेखि गाउँ-गाउँसम्म करप्सन पुगेको छ। करप्सनको अन्त्य हुँदैन। अब सिम्पल हामी स्ट्याटिस्टिक्सलाई हेरौँ, साधारण खर्चतर्फ मोर देन 80% बजेट जान्छ, विकास खर्चमा लेस देन 20% बजेट जान्छ। अनि त्यो 20% पनि सबै खर्च हुँदैन। अनि त्यसमध्ये बेरुजु कति रहन्छ? बजेटको 10% भन्दा बेसी बेरुजु रहन्छ। अनि यो गणतन्त्रको यो चरित्र, अब यहाँले भन्यो होइन यो त एक्टर खराब हो नि। म साउथ कोरियाको इक्जाम्पल दिन्छु। साउथ कोरियाको सिटिङ राष्ट्रपतिले उनको साथीले गरेको भ्रष्टाचारमा सहयोग गर्यो भनेर उनकै महाधिवक्ताले मुद्दा चलाएर जेलमा राख्यो। यदि यो सिस्टम ठिक छ भने खड्गप्रसाद ओलीको सम्पत्ति छानबिन गरौँ, देउबाको सम्पत्ति छानबिन गरौँ, प्रचण्डको सम्पत्ति सबै नेताको छानबिन गर्नु। त्यसैले हामीले भन्यौँ पञ्चायत कालदेखि आजसम्म राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन गर्नु पर्ला नि त। उहाँले पनि शासन गर्नुभएको छ नि देशमा। गर्नुपर्छ सबैको, त्यसमा विवादै छैन। उहाँको चाहिँ गर्न हुँदैन, उसको मात्रै गर्नुपर्छ भन्ने नै कुरा छैन। सबैको गरौँ न। अनि कसैले गलत रूपमा भ्रष्टाचार गरेर घुस खाएर राज्यलाई दोहन गरेर कमाएको सम्पत्ति जफत गरौँ। त्यसैले हामीले नागरिक आयोग भन्यौँ। यो नागरिक आयोग अहिलेको सरकारले स्थापित गरेर आजको प्रचण्ड र केपी ओलीको त्यो जुन छलफल र विवाद छ त्यहाँ हामीले नागरिक आयोगको जुन एजेन्डा थियो उहाँले भन्नुभयो कि हामी सबैको सम्पत्ति छानबिन गरौँ भने प्रचण्डले भन्नुभएको छ। पहिला त प्रचण्डको विषयमा जुन 32 अरबको मुद्दा छ अख्तियारमा, त्यो मुद्दा नै ओलीले सुरु गर्नु पर्यो नि, उहाँमाथि कारवाही गर्नु पर्यो नि। त्यो सम्भव छ? सम्भव छैन। त्यही भएर यो सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्दैन, यो सिस्टमले भ्रष्टाचार अन्त्य गर्न सक्दैन। त्यसको लागि नागरिक सरकार र नागरिक आयोग चाहिन्छ भनेर हामीले भनेका हौँ। अनि पूर्व राजा ज्ञानेन्द्र राजा बनाउन सक्नुहुन्छ तपाईँहरूले? त्यो आधार छ? निश्चित रूपमा। किनकि कसरी बनाउँछ ठ्याक्कै जस्टिफाई त्यसका व्याख्या गरिकन एउटा यही संविधानभित्र यो संविधानमा नै परिवर्तन गरेर राज संस्था हुन सक्छ एउटा। दोस्रो यो संविधानभित्रबाट आएनन् भने पिपुलको रिजेन्टमेन्ट हुन्छ, विद्रोह हुन्छ, त्यो विद्रोहले बनाउँछ दोस्रो। तेस्रो कुरा नागरिक सरकार बन्छ, नागरिक सरकारले पार्लियामेन्ट बनाउँछ, पार्लियामेन्टले राजालाई लिएर आउँछ। विभिन्न विकल्प छन्, ती विकल्पमध्ये कुन ठिक होला छलफल गर्दैछ। सुरेन्द्रजीको विचारमा तपाईँको विमति छ कि सहमति? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर। उहाँले त धेरै विकल्प दिनुभयो। सम्पूर्ण विमति छ मेरो। कसरी भने यो के भने राजा आइहाल्लान्, केही भइहाल्ला भन्ने अन्धाधुन्धको यो बिना मार्गचित्रको यात्रामा कहाँ पुग्ने हो? के मार्गचित्र छ? राजा आउँदैमा यहाँ केही चमत्कार र जादु हुनेवाला छैन। राजा त आउनुभयो हो नि, 61 मा पनि आउनुभयो हो राजा ज्ञानेन्द्र। 61 मा पनि आउनुभयो, 59 मा पनि आउनुभयो राजा ज्ञानेन्द्र, आउनुभयो हो नि। आएको त हामीले हेऱ्यौँ, धेरै धेरै। हामी त उमेरले पनि हामी त्यो बेला एकदम वयस्क भइसकेका, राजनीतिक बहसमा भाग लिने भइसकेका सुरेन्द्र सर, शेरबहादुरजी, हामी सबै। अनि हामीलाई थाहा छैन यति चाँडो हामी चाहिँ स्मरण शक्ति यति कमजोर भइसक्यो हाम्रो। 61 सालमा हामीले राजा देखे होइन, राजाले बनाएको शाही आयोग देखे होइन, हामीले राजाले सञ्चालन गरेको शासन देखेको होइन। राजाले के गर्नुभएको थियो, आफ्नो भत्ता बढाएको कुरा, सेवा सुविधा बढाएको कुरा। मैले व्यक्तिगत रूपमा भूतपूर्व भएका राजाको विरोध गर्न खोजेको होइन। राजा त हामीले हाम्रै जीवनकालमा देख्यौँ त। अनि अब राजा ल्याएर के गर्ने, कस्तो गर्ने हो, के बनाउने हो, के जादु हुनेवाला छ? राजा आएर होइन कि यही संविधानभित्र भएका संस्थाहरूलाई बलियो बनाएर। उहाँले भनेको एउटा कुरामा म के सहमत छु भने भ्रष्टाचारको नियन्त्रण चाहिँ अबको मिसन हुनुपर्छ। तर मिसन भएन, हुनुपर्छ। त्यसका लागि आफ्नो मान्छे पठाउने हो, त्यसका भागभण्डाका साथ ठीक हो, यो गलत हो। राजनीतिक भागभण्डाका आधारमा अख्तियार जस्ता संस्थाहरूलाई बलियो बनाएर अरू संस्थाहरू पनि चाहिँ हामीले संविधानले दिएको अधिकार अनुसार, संविधान अनुसार चाहिँ अरू त्यस्ता संस्थाहरू बनाउन जरुरी पर्छ भने बनाएर भए पनि उहाँले भने जस्तै प्रत्येक नेताको र प्रत्येक प्रशासकको, प्रत्येक न्यायाधीशको सबैको सम्पत्ति छानबिन गरौँ, उसको सम्पत्तिको स्रोत हेरौँ। स्रोत देखाउन सक्यो उसको सम्पत्ति, देखाउन सकेन भने राज्यको सम्पत्ति। नेताहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टी पनि बहसको भयो, सबैको गरौँ। यो बहस बढाउनुहोस् न। अहिले उहाँहरू जुन सडकमा हुनुहुन्छ,
उपस्थिति पनि निकै ठुलो सङ्ख्यामा हामीले पनि देख्यौँ। त्यहाँ राजा आऊ भनेर चाहिँ एउटा अनिश्चित यात्राका लागि, एउटा अर्को सुरुङतिरको यात्राका लागि जानुभन्दा भ्रष्टाचारको छानबिन होस्, प्रत्येक व्यक्तिको नेताका रूपमा रहोस्, मन्त्री बनेको होस्, प्रधानमन्त्री बनेको होस्, उच्च प्रशासक बनेको होस्, न्यायाधीश बनेको होस्, उसको सम्पत्ति छानबिन गर्ने कुराका लागि आन्दोलन अगाडि बढाउनुहोस् न। त्यसपछि यो सरकारले चाहिँ सम्बोधन गर्न बाध्य हुनुपर्छ र संविधानभित्र भएकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्र लगायतका संस्थाहरूलाई हामी एक्टिभ बनाऊ, यिनीहरूलाई बलियो बनाऊ, यिनीहरूलाई हामीले सुझाव दिउँ, दबाब दिउँ। यिनलाई चाहिँ मेरो र तेरो भनेका आधारमा होइन, नियुक्ति पाएँ कि पाइनँ भन्ने आधारमा होइन, नियुक्ति गर्नेका प्रति चाहिँ कृतज्ञता राख्ने आधारमा होइन कि संविधानको स्पिरिट अनुसार काम गर्न लगाउँ न। अनि हाम्रो व्यवस्था सुध्रेर जान्छ। व्यवस्था सुध्रेर जाने भनेको मैले तत्कालका लागि देखेको सुशासन स्थापना गर्न सक्ने हो हामीले भने, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने हो भने 761 वटा त सरकार छ हामीसँग। हाम्रो देशमा त नेताहरू सुविधा भोगी भए हो। यो कुराको चाहिँ यो कुरा के हो भने जनताको लागि केही नगर्ने, आफ्नो लागि गर्ने, परिवारको लागि गर्ने, नातागोताको लागि गर्ने, त्यो आरोप त तपाईहरु माथि छ नि। यसमा करेक्सन गरौँ, मैले भन्दैछु त यसमा करेक्सन गरौँ, यसमा करेक्सन गरौँ, यसमा सुधार गरौँ। सुधार यही व्यवस्थाले गर्छ। राजा आउँदैमा कुन त्यस्तो जादुको छडी चलाउने हो र अनि यो सबै कुरा चाहिँ समाधान भएर जान्छ? त्यस्तो कायाकल्प हुने के आधार के छ? आधार त केही पनि छैन। यो व्यवस्थाले चाहिँ राम्रो गरेन, यता गइहालौँ ठिक हुन्छ कि भनेको जस्तो फेरि पूर्वानुमान गर्दै अथवा एउटा अनुमान लगाउँदै एउटा कल्पना चाहिँ मनको लड्डु घिउसँग खाँदै अगाडि बढ्दैमा समाधान त हुँदैन। हामीले यही व्यवस्थामा सुधारका विकल्पहरू के हुन् त्यसका लागि चाहिँ हामी सबैले चाहिँ मिहिनेत गरौँ, प्रयास गरौँ। उहाँहरू अहिले सडकमा आउनुभएको साथीहरूले पनि प्रयास गर्नुहोस्, सत्तामा रहनुभएको शेरबहादुरजीहरूले पनि प्रयास गर्नुहोस्, हामी प्रमुख प्रतिपक्षले पनि त्यो ढङ्गले अगाडि बढौँ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण। शेरबहादुरजी, तपाईँहरूले पनि केन्द्रीय समितिको बैठकमा स्पष्टमा भन्नुभएको थियो नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर। तपाईँको पार्टीभित्र अहिले नेताहरूको पोल खोलाखोलको विषयवस्तु भ्रष्टाचार भएको छ। प्रधानमन्त्रीले भन्नुभयो कसले भ्रष्टाचार बढी गरिरहेको छ छानबिन गरौँ। प्रचण्डले भन्नुभयो प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षण र प्रधानमन्त्रीले नै भ्रष्टाचार गर्नुभएको छ। यतिदेखि धेरै छ ओलीसम्म। अनि तपाईँहरू चुप लागेर बस्नु। अब तपाईँलाई म अलिकति स्मरण गराउँ, जति बेला म यही अहिले प्रधानमन्त्रीकै कार्यकालमा म 4 महिना 10 दिन कानुन मन्त्री थिएँ, त्यति बेलाको श्रृङ्खला राम्रोसँग हेर्नु होला कि मैले अगाडि बढाएकै हो, कानुन बनाउन खोजेकै हो। किनभने सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ। त्यसमा सोध्नुभयो के न्यायाधीशको पनि, भन्नुभयो न्यायाधीशको पनि, किनभने सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ, सार्वजनिक गरेपछि जाँचिन पाऊँ। अनि त्यस पछाडि जाँचिँदाखेरि को कति पानीमा छ प्रष्टै थाहा पाइहालिन्छ नि, होइन? अब त्यही अघि बद्रीजीले भन्नुभयो जस्तै ठिक छ, सम्पत्तिको स्रोत देखाऊ, ओके जिन्दाबाद। स्रोत देखाउनु छ भने राज्यले कब्जा गर्छ, त्यो त सिधा कुरा छ नि। त्यसैले यो डेमोक्रेसीमा त्यो सम्भावना छ र त्योतर्फ जानै पर्छ। अब तपाईँको चाहिँ आरोप लगालग गरेर अनि त्यस पछाडि कसैको पोल खलाखोल गरेर मात्र हुन्छ र? अब कारवाही गर्ने कानुन जरुरी छ नि। हो, त्यो कानुनको लागि त हामी लडिरहेकै छौँ, बनाउँछौँ, फेरि यही डेमोक्रेसीमा बनाउँछौँ नि। त्यसो भएको कारणले अब तपाईँको चाहिँ को भ्रष्टाचारी भयो, को नेता भ्रष्टाचारी भयो, को प्रशासक भ्रष्टाचारी भयो, त्यस कारणले चाहिँ अनि व्यवस्थै परिवर्तन गरौँ भन्नेतर्फ त किन जाने र? त्यहाँभित्र व्यवस्थाभित्र रहेका कमजोरीहरू व्यक्तिहरू छन् भने तपाईँको चाहिँ मलाई चाहिँ विश्वास छ है, मलाई चाहिँ के विश्वास, हामी जस्ता मान्छेहरूले, बद्रीजी हामी जस्ता, ल सुरेन्द्रजी जस्तै मान्छेहरू, युवा मान्छेहरू चाहिँ यो मुलुकमा नेतृत्व वास्तवमा सम्हाल्न सक्ने ठाउँमा पुग्यौँ भने र पुग्दाखेरि गर्न खोजेको पनि हो, पुग्दाखेरि त्यस्ता कैयौँ भ्रष्टाचारीहरू प्रमाणित हुन्छ भने हतकडी लगाएर। हाम्रो देशमा शेरबहादुरजी अदालतमा जस्तो भ्रष्टाचार काहीँ हुँदैन। त्यो सबै कुरा हुँदै गर्छ, सबै कुरा हुँदै गर्छ, तर त्यो सबै चिज फेरि पनि तपाईँको चाहिँ यो डेमोक्रेसीमा, यो गणतन्त्रमा त्यो सबै कुरा त्यस्ता भ्रष्टाचारीहरू जोसुकै किन नहुन्, जुनसुकै तहका किन नहुन्, हामीले कानुनको दायरामा कठघरामा ल्याउन सकिन्छ, ल्याउनु पर्दछ। त्यो खालको व्यवस्था हुन्छ। यद्यपि सुरेन्द्रजीहरू सडकमा हुनुहुन्छ र म त्यसलाई अन्यथा लिँदिनँ। उहाँहरू चाहिँ अहिले अरू केही पनि होइन, नारा जे लगाएको भयो भने एउटा नयाँ राजनीतिक कोर्समा नयाँ राजनीतिक पार्टीको जन्मको लागि प्रयत्नरत हो। त्यसमा सदाशयता हाम्रो छ। त्यसको नेतृत्वकर्ता को होला? सुरेन्द्रजी होला कि अरू कोही होला? अब होला, कोही न कोही होला, तर त्यो नयाँ राजनीतिक पार्टीको जन्मको तयारी हो। त्यसको लागि चाहिँ हामी वेलकम, एकदम चाहिँ स्वागत गर्न चाहन्छौँ। सुरेन्द्रजी, तपाईँ पार्टी अध्यक्ष बन्ने तयारी हो? होइन होइन, एकदमै के भन्नुहोस् है, एकदम होइन। हामी तपाईँले किन नेतृत्व गरिरहनु भएको छ? सडकमा किन गइरहनु भएको छ? पार्टी नखोल्नु। मुलुकमा परिवर्तन चाहियो, किनभने अनि परिवर्तनलाई पनि दल त चाहिएला नि त।
अहिले हेरौँ न दुनियाँमा भएका एउटा समूहले गरेर हुन्छ र 19 लिडरसिप त चाहिएन कसको नेतृत्वमा आन्दोलन भइरहेछ बताउनुस् न आज त्यो पिपलको नेतृत्वमा तपाईँको जनताको मेरो नेतृत्वमा नेतृत्वमा आन्दोलन भएर कसले सम्हाल्ने भन्नुस् त 1990 त्यसको पछाडि लिडरसिप कसरी नि त्यही त म यही भन्दैछु मलाई 2 मिनट टाइम दिउँ भन्दा सर खास गरी 2010 पछाडि भएको अरब स्प्रिङलाई हेरौँ अरब स्प्रिङमा कुनै पनि पोलिटिकल पार्टीले नेतृत्व लिएको होइन 21वटा देशमा परिवर्तन भयो त्यस पछाडिका अहिलेका केही मुलुकमा भएका परिवर्तनलाई हेर्नुहुन्छ भने भर्खरै भएको मालीको परिवर्तनलाई हेर्नुहुन्छ कुनै पोलिटिकल पार्टीले गरेको होइन त्यो सिभिल सोसाइटीले गरेको हो त्यसैले अब पोलिटिकल पार्टी नेपालमा पनि पोलिटिकल पार्टी र यसका लिडरहरू चाहिँ करप्ट भयो अहिले पोलिटिकल पार्टीको इमेज छैन सोसाइटीमा त्यो दुःखको कुरो हो डेमोक्रेसीमा पोलिटिकल पार्टी मेन एजेन्ट र एजेन्सी हो तर पोलिटिकल पार्टी आज एकदमै नागरिकहरूले नरुचाएको र गाली गरेको विषय हो जुन मेरो दुःखको विषय हो त्यसैले अब पोलिटिकल पार्टीले चेन्ज गर्दैन यो मुलुकमा अब नागरिकले गर्ने हो त्यसैले हामीले भने हाम्रो देशमा त जहिले पनि पोलिटिकल पार्टीले मात्रै परिवर्तन गरेको छ त्यो परिवर्तनले के भयो पिपुलले के पाए डेमोक्रेसीको प्रिमियम पाएर स्वतन्त्र भइरहेछ नि त विकास पनि भइरहेछ स्वतन्त्रताको त डेमोक्रेसीको त हामी विरोधी होइन नि डेमोक्रेसीको लागि हामी लडेका मान्छौँ अहिले पनि हामी डेमोक्रेसी र मोनर्की सँगै जानुपर्छ भन्छौँ हामीले गणतन्त्रको मात्रै विरोध गरेका हौँ डेमोक्रेसी त अहिलेको डेमोक्रेसी नै छैन हामी साँचो अर्थमा डेमोक्रेसी इस्टाब्लिस गर्न चाहन्छौँ त्यसैले क्वेसन डेमोक्रेसीको न क्वेसन रिपब्लिकन स्टेटको क्वेसन सङ्घीयताको क्वेसन धर्मनिरपेक्षताको अब सिस्टमको जहाँसम्म कुरा छ नि सिस्टम भनेको अमूर्त हुँदैन सिस्टम भने चाहिँ के भन्छ कसरी राज्य सञ्चालन गरिराखेको छ त्यसको संवैधानिक संरचना कस्तो छ र इन्स्टिट्युसन कसरी बनिन्छन् भन्ने कुरा सबै इन्स्टिट्युसनमा सिस्टम व्यक्ति खराब हुन सक्छ तर लोकतन्त्र खराब होइन लोकतन्त्रमा त खराबै छैन लोकतन्त्रलाई त कसले खराब भनेर गणतन्त्र चाहिँ किन खराब हो लोकतन्त्र जनताको हो नि त जनताको नाश हो लोकतन्त्र र गणतन्त्र एउटै कुरा होइन हामीले यहाँ डिबेटमा छुट्याउनु पर्ने कुरो नै लोकतन्त्र भएका मुलुकहरू राज संस्थात्मक पनि छन् लोकतन्त्र भएका मुलुकहरू गणतन्त्रात्मक पनि छन् त्यसैले लोकतन्त्र र गणतन्त्र चाहिँ एकअर्काको अपरिहार्य कुराहरू होइन पहिलो कुरा हामीले डिबेटमा यो कुरा क्लियर गर्नुपर्छ नेपालमा गणतन्त्र किन असफल भयो भने त्यसका दुईवटा कारण एउटा हेड अफ द स्टेटले न्युट्रालिटी मेन्टेन गर्न सकेन नम्बर 1 हेड अफ द स्टेटले आज अध्यादेश जारी गर्छ प्रधानमन्त्रीको उसमा अनि 4 दिन पछाडि फेरि फिर्ता गर्छ त्यो प्योरली पोलिटिकल इन्ट्रेस्टमा हेड अफ द स्टेट चल्न थाल्यो प्रधानमन्त्री राति 10 बजे खुफिया एजेन्सीको प्रमुखसँग भेट्छन् मोनर्की भएको भए यस्तो हुन सक्दैन थियो एउटा डिग्निटी हुन्छ त्यसैले अघि शेरबहादुरजीले भन्नु कि त एक्टिभ मोनार्कीको पक्षमा जानुहोस् कि त किन खोपामा राख्नु छ भन्नु नि सर्टेन पावर हेड अफ द स्टेटको हुन्छ फरेन रिलेसनको कुरामा हुन्छ एज अ प्रमाधिपतिको रूपमा हुन्छ त्यो त भोलि संविधान बनाउँदाखेरि संविधान परिमार्जन गर्दाखेरि गरौँला कतिको पावर राजालाई दिने कति नदिने भन्ने कुरा भोलि छलफल गर्नु तर यो मुलुकको अस्मिता बचाउनलाई नै यो मुलुकलाई यसको सबर्डिटी र यसको टेरिटोरियल इन्टिग्रिटी बचाउनलाई पनि अब राजा चाहियो राजाले मुलुक बचाउने तर नागरिक र राजा सँगै हुनु पर्यो नागरिक राजा र सेना पनि सँगै हुनु पर्यो यो तीनटा शक्ति एक ठाउँमा भएपछि मात्रै मुलुक बन्छ तर अर्को कुरा किन सडकमा उठान गर्नु भएन मुद्दाहरू ओहो हाम्रो प्रमुख एजेन्डा नै भ्रष्टाचार हो नम्बर 1 एजेन्डा भ्रष्टाचार तपाईहरुको आन्दोलनको प्रमुख एजेन्डा भ्रष्टाचार हो भ्रष्टाचारको अन्त्य भने राजा आएर पनि केही हुँदैन त्यसले भ्रष्टाचार नम्बर 1 यो मुलुकको एनिमी नै भ्रष्टाचार हो भ्रष्टाचारको अन्त्यका लागि उहाँहरूले पनि हामीलाई साथ दिनुपर्छ हाम्रो सडकमा उहाँहरू पनि आउनुपर्छ हो हाम्रा बिचका विमतिको बारेमा छलफल गरौँला तर भ्रष्टाचारको बारेमा किन विमति आउनुहोस् सडकमा आउनुहोस् सँगै सडकमा उफ्रियौँ सँगै सडकमा नारा लगाउँ दबाब दिउँ र नागरिक आयोग गठन गरौँ त्यो नागरिक आयोगको वास्तवमा हि इज द राइट पर्सन उहाँ कानुन मन्त्री हुँदाखेरि न्यायाधीशको नै सम्पत्ति छान्छु भनेर उहाँ लाग्नुभएको मान्छे हो त्यो शर्तमा म उहाँलाई सम्मान गर्छु तर उहाँलाई गर्न दिएन सबैभन्दा छोटो अवधिमा केही गर्न खोजेको तर सत्ताबाट हटाइएको व्यक्ति हो इज अ क्लिन पर्सन मलाई जसम्म थाहा छ उहाँको दुवैजना श्रीमान श्रीमती पोलिटिसियन दुईटै क्लिन मान्छेहरू हुन् उहाँहरू तर यी क्लिन मान्छे कहाँ छन् आज यो सिस्टमको प्रब्लम हो यो व्यक्तिको प्रब्लम बद्रीजी अब जहिले पनि हाम्रो देशमा दलहरू जब विभाजित हुन्छन् दलमा जब नेताहरूको बिचमा द्वन्द्व हुन्छ सिस्टमको बारेमा चर्चा सुरु हुन्छ तपाईँले हेर्नु भएको छ काङ्ग्रेस पार्टीकै कुरा गर्यो भने कङ्ग्रेस पार्टी कमजोर हुँदाखेरि कङ्ग्रेस पार्टी फुट्दाखेरि कङ्ग्रेस पार्टीभित्र विवाद हुँदाखेरि नेपालमा चाहिँ कु भएको धेरै उदाहरणहरू हामीले देखेका छौँ अब अहिले आएर सत्ता पक्ष र प्रतिपक्षको बिचमा द्वन्द्व बढिरहेछ तपाईँहरू पनि झगडा गर्न गइरहनु भएको छ अब तपाईँहरू आन्दोलन गर्ने भन्नुभएको छ यो आन्दोलन भनेको तपाईँहरूको राज संस्था फर्काउने आन्दोलन हो कि लोकतन्त्र बलियो आन्दोलन हामी त लामो समयदेखि तपाईँलाई थाहा छ तपाईँले कतिपल्ट प्रश्न उठाउनु काङ्ग्रेस किन चुप बसेको छ भन्नुभयो होइन काङ्ग्रेस किन चुप लागिरहेको छ भनेर तपाईँले यही ठाउँबाटै कतिपल्ट प्रश्न उठाउनु भएको छ त्यसैले हामीले यतिखेर चाहिँ दुईटै मोर्चा चाहिँ ओपन गऱ्यौँ एउटा सडकमा जाने 29 गते हामी देशव्यापी रूपमा चाहिँ आन्दोलन गर्दैछौँ हामी 77 जिल्लामा हामी प्रदर्शन गर्दैछौँ र ठुला सभाहरू गर्दैछौँ अर्को संसद चाहिँ यति लामो समय भयो
असार 18 गते चाहिँ अन्त भएको संसदको बैठक अहिलेसम्म चाहिँ त्यसलाई बोलाउने कोसिस गरिएन। सदन पनि हामी बोलाउँदैछौँ। सदन बोलाउनुको अर्थ के हो भने उहाँ सुरेन्द्रजीहरूले भन्नुभएको कुरा पनि संसदमा उठ्छ, जनप्रतिनिधिहरूले उठाउँछन्, सबै कुरा उठाउँछन्। अरू विषयहरू अहिले जति पनि सरकारको तौर तरिकाको रवैयाको कुरा, सरकारले कोभिड चाहिँ को महामारीलाई सामना गर्ने सन्दर्भमा गरेको लापरवाहीको कुरा, भ्रष्टाचारको कुरा, यो सबै कुरा हामी सदनमा उठाउन चाहन्छौँ। नेपाली काङ्ग्रेसले अब दुईटै ठाउँबाट, सडकबाट पनि सदनबाट पनि सरकारलाई सुधार्ने हामी कोसिस गर्छौँ, सरकारलाई खबरदारी गर्ने कोसिस गर्छौँ। यसले के कुरालाई पनि योगदान गर्छ भनेदेखि यो व्यवस्था बेठिक होइन, व्यवस्थाको शीर्ष स्थानमा पुगेका व्यक्ति र पात्र प्रवृत्तिहरू गलत छन्। यही आन्सर आउँछ। संसदमा उठ्छन्, संसदले छलफल गर्छ, तर हामी वाइड बडीकै इस्युहरू न संसदले त प्रतिवेदनै दियो कि भ्रष्टाचार गरे भनेर, तर केही पनि लाग्दो रहेन रहेछ, किनकि दिस इज अ सिस्टमिक फेलियर। यहाँकै जाओस्। हामीले के हो भने त्यसलाई प्रभावकारी चाहिँ हिसाबले सरकारलाई दबाब दिने भण्डारीको कुरा सिस्टमै असफल भयो हाम्रो देशमा, त्यो मान्न म अहिले तयार छैन। यो लोकतन्त्र भनेको बेलायतमा चाहिँ लोकतन्त्रको अभ्यास भएको कति वर्ष भयो? समय लाग्छ नि त, समय लाग्छ। हामी अलिकति धेरै अलि गतिशील किसिमले चाहिँ शीघ्र जानु पर्थ्यो, चाँडो जानु पर्थ्यो भन्ने हाम्रो भावना हो। समय लाग्छ र समय सँगसँगै हामी सुधारेर लान्छौँ। त्यसमा तपाईँको आन्दोलन केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने त होइन। केपी ओली सत्ताबाट हट्नुहोस् अथवा नहट्नुहोस् त्यो हाम्रो सरोकारको विषय होइन। हाम्रो सरोकारको विषय केपी ओलीले गलत काम नगर्नुहोस्, सही काम गर्नुहोस् भन्ने हो। अहिलेको सरकारले सही काम गरोस्, नेकपाको सरकारले सही काम गरोस्। केपी ओलीको पक्ष अथवा विपक्ष त्यो नेपाली काङ्ग्रेसको सरोकारको विषय नै रहेन। अब शेरबहादुर तामाङजी, तपाईँ त केपी शर्मा ओलीको नेतृत्व सरकारमा 4.5 महिना मन्त्री भएर काम गरेको व्यक्ति, अहिले आएर प्रधानमन्त्रीको विकल्प खोज्नुपर्छ भनेर तपाईँकै पार्टीका नेताहरू प्रचण्ड माधव नेपाल लाग्नु भएको छ। केपी शर्मा ओलीले राम्रो काम गर्न सक्नु भएन, अब होला हटाउनुपर्छ, त्यो कति सम्भव छ? अब पार्टीभित्रको आन्तरिक छलफलको विषय हो र यो विकल्प हो कि होइन भन्ने कुराको त कुनै टुङ्गो नै लागेको छैन। त्यो पार्टीभित्र छलफल, त्यो पनि माथिल्लो तहमा, हामी कहाँसम्म छलफलमा आएकै छैन। त्यो अलिअलि अनुमानको भरमा विकल्प खोजिँदैछ कि के छ कि भनेर हामीले समाचार बनेको मात्रै हो। किनभने त्यो विकल्पको बारेमा हामी सिसिएममा हौँ, हामी केन्द्रीय कमिटीमा छौँ, तर केन्द्रीय कमिटीसँग छलफल भएको छैन। अब त्यो चाहिँ माथि सचिवालय तहमा उहाँहरू के गर्दै हुनुहुन्छ, त्यसको त त्यहाँ छलफलको निर्णय भएर त्यो निर्णयलाई यस्तो गर्ने है भनेर आएपछि नै हामी बिचमा छलफलको विषय बन्ला। त्यसै त्यहाँ विकल्प खोजे कि खोजेन भन्ने कुराको बहसमा हामी छैनौँ। त्यसमा आज केपी शर्मा ओलीको विकल्पको लागि तपाईँको पार्टीभित्र बहस सुरु भएको छैन। अब प्रधानमन्त्रीले दुवै पद छोड्नु, हामी पार्टी सिसिएमको तहमा त्यो विषयमा छलफल भएको छैन। तर प्रचण्ड माधव नेपालले त भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ होला, त्यही तहमा होला नि त। किनभने सङ्गठनको पद्धतिभित्र त त्यही शीर्ष तहमा अथवा त्यही सचिवालय तहमा छलफल चलिरहेको होला नि त। त्यसमाले त्यो छलफल त हामी कहाँसम्म त आएको छैन। त्यस भएको कारणले अनुमानको भरमा चाहिँ विकल्प खोजेको छ कि छैन भन्ने आधारमा हामीले किन आफ्नो धारणा बनाउँ र? त्यो त उहाँहरूले बनाउने कुरा हो। र अहिले फेरि उहाँहरूले हामीले विश्वास पनि गरेका छौँ। तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष काम गर्न दिनुपर्छ भन्ने पक्षमा हो? अब प्रधानमन्त्री केपी शर्मा ओली वास्तवमा जनताबाट निर्वाचित भएर अब स्थिर सरकारको लागि नेतृत्व गरेर आएको कारणले पार्टीभित्र छलफल गरेर उहाँले 5 वर्ष सरकारको नेतृत्व गर्दा कुनै फरक पर्दैन। कुनै फरक पर्दैन। केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री। शेरबहादुरजी, तपाईँले घोषणा गर्नुभयो एकदम। बद्रीजी, अब केपी शर्मा ओलीलाई तपाईँले 5 वर्ष काम गर्न दिनुहुन्छ? होइन, हामीले त त्यो उहाँहरूको आन्तरिक विषय हो। नेपाली काङ्ग्रेसको ठाउँबाट हेर्दा उहाँहरूको आन्तरिक विषय हो। हामीले यो सरकारले गलत गर्नुहुन्न भन्छौँ। अहिले कतिपय कुरा राष्ट्रपतिले उहाँले अघि नै भन्नुभएको जस्तो कतिपय कुरा राष्ट्रपति जस्तो पदमा, गरिमामय पदमा पुगेको व्यक्तिले गरेका कतिपय क्रियाकलापहरू यो गणतन्त्रको प्रतिकूल छन्, त्यो रोक्नुहोस्। राष्ट्रपतिले चाहिँ जसरी चाहिँ पार्टी पनि पार्टीभित्रको पनि गुटको जसरी चाहिँ संरक्षणमा देखिनु भएको छ त्यो काम बन्द गर्नुहोस्। गणतन्त्रमा यो सुहाउँदैन। अरू धेरै टाढा हेर्नु पर्दैन। डाक्टर रामवरण यादव प्रथम राष्ट्रपतिलाई मात्रै हेरेर मात्रै व्यवहार गर्नुभयो, त्यो दृष्टान्तलाई मात्रै हेरेर गर्नुभयो भने पनि धेरै चाहिँ सुध्रिन्छ भन्ने लाग्छ उहाँको भूमिका। प्रधानमन्त्रीलाई जसरी चाहिँ आरोप लागेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत भ्रष्टाचारीको संरक्षक भनेर चाहिँ पुष्टि गरेको छ, प्रमाण दिएको छ। त्यस कारणले प्रधानमन्त्रीले भ्रष्टाचार रोक्नुहोस्, भ्रष्टाचारीहरूको संरक्षक हुने खालको चाहिँ क्रियाकलाप देखाउनु भएको छ त्यो बन्द गर्नुहोस्। हामी त्यो चाहन्छौँ। नेकपाको सरकारले राम्रो काम गरोस्, अझै पनि मेरो आफ्नो व्यक्तिगत चाहना
र हामीलाई यस्तो प्रेसर परोस् कि प्रमुख प्रतिपक्षलाई अहिले पनि यसले भन्दा राम्रो काम कसरी गर्ने होला, पूर्वार्धमा नगरे पनि नेकपाले उत्तरार्धमा राम्रो काम गर्यो, यसले भन्दा राम्रो काम कसरी गर्ने होला, आउने चुनावमा अझ राम्रा एजेन्डाहरू नेकपालाई जित्ने खालको कसरी बनाउने होला भनेर हाम्रो पार्टीलाई सुधार्ने कुराको दबाब हामीमाथि परोस्, हामी त्यो चाहिरहेका छौँ। सुरेन्द्रजी एउटा निष्कर्ष पुग्यो यो कार्यक्रमको। प्लिज। अब अहिले तपाईँहरूको आन्दोलन भनेको गणतन्त्रको विरुद्धमा हो, राइट, केपी शर्मा ओलीको विरुद्धमा होइन। उहाँलाई सत्ताबाट हटाउनु तपाईँले चाहनु भएको छैन। चाहेका छौँ। किनभने यो सरकार भ्रष्ट भयो भन्ने कुरा उहाँहरूको 19 पेज र 38 पेजले प्रष्ट पार्यो। केपी शर्मा ओली र उहाँको सरकार मात्रै होइन, उहाँभित्रको प्रचण्ड र त्यो खेमा पनि भ्रष्ट छ भन्ने कुरा 19 पेज र 38 पेजले प्रष्ट पार्यो। कोभिडको बेलामा पनि भ्रष्टाचार गर्ने सत्तालाई नागरिकले शासन सत्ता गर्न दिनु हुँदैन। एउटा साबुनमा भ्रष्टाचार गर्ने सत्तालाई सत्तामा राख्नु हुँदैन। नागरिकको जीवनको सुरक्षा गर्न नसक्ने सरकारलाई सत्तामा राख्नु हुँदैन। अदालतले कोभिडमा निःशुल्क उपचार गर भने अदालतको आदेश नमान्ने सरकारलाई सत्तामा राख्नु हुँदैन। संविधानले निःशुल्क उपचार गर भने संविधान यो सरकारले मान्दैन। कानुन आफैले बनाएको कानुन यो सरकारले मान्दैन। त्यसैले निर्वाचित सरकारका 3टा कुराहरू, नागरिकको जीवन सुरक्षा गर्ने त्यो सरकारले गर्न सकेन, मुलुक बचाउने त्यो काम गर्न सकेन, किनकि खुफिया एजेन्सीका मान्छे आउनुभन्दा अगाडि चुच्चे नक्सा हुन्छ, त्यसको भोलिपल्ट बुच्चे नक्सा हुन्छ। यसले प्रष्ट पार्यो र संविधान र कानुनको शासन पालना गरे। यी 3टै कुरा चाहिँ समाप्त भइसके पछाडि सरकारको जनताले निर्वाचित गरेको निर्वाचित हो नि, उहाँ त कस्तो कसरी हटाउन सक्नुहुन्छ उहाँलाई? निर्वाचित सरकारका यी 3टा प्रमुख दायित्व हुन्छन्। निर्वाचित सरकारको जस्टिफिकेसन यी 3टा कुरा हुन्। मलाई 5 वर्ष काम गरेर दिनु पर्दैन, जरुरी छैन। अब उहाँले त राजीनामा दिनुपर्छ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ। अब नागरिकलाई सत्ता दिनुपर्छ, जसले यो भ्रष्टाचारको अन्त्य गर्न सक्छ। अब हामी प्रधानमन्त्री राजीनामा दिनु भएन भने तपाईहरु के गर्न सक्नुहुन्छ? हामी सडकमा छौँ, सडकबाट हामी यो सत्तालाई हटाउँछौँ। हटाउन सक्नुहुन्छ सडकबाट? निश्चित रूपमा नागरिकको नेतृत्व सरकारलाई नागरिक भन्दा शक्तिशाली कोही पनि छैन। नागरिक अपराधी छन्, नागरिकले हटाउन चाह्यो भने हट्छन्। तपाईहरुको आन्दोलन भनेको केपी शर्मालाई सत्ताबाट हटाउने हो। केपी शर्मालाई हटाउने, यो सिस्टम परिवर्तन गर्ने, राज संस्था स्थापित गर्ने, लोकतन्त्रलाई सुदृढीकरण गर्ने, भ्रष्टहरूलाई कारबाही गर्ने, शिक्षा स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउने, रोजगारी दिने, ब्याङ्कको 16% र 20% को ब्याजलाई 2 देखि 5% झार्ने, यस्ता थुप्रै काम हामी गर्छौँ। शेरबाजी, सुरेन्द्रजीको एजेन्डा आयो। अब तपाईँ के भन्नुहुन्छ? जाँदा जाँदै एउटा निष्कर्ष। नारा मिठो छ, नारा मिठो छ, एकदम सुन्दर, एकदम कर्णप्रिय छन्। त्यसैले अब सबैले जनताको नाममा नै भन्ने हो यी सबै कुरा। उहाँले पनि त्यसै भन्नुभयो, हामी पनि त्यही भन्छौँ। र त्यस भएकोले जनतालाई ढाल बनाएर अनि खोज्ने प्रवृत्तिहरू हामीसँग पनि छ, उहाँहरूसँग पनि छ। त्यसमाले जनतालाई यसरी चाहिँ ढाल बनाएर नखोजियोस्। मेरो आफ्नो कुरा चाहिँ के हो भने जनता एकदम खास गरी निस्वार्थी छ। जनता एक हिसाबले हेर्दाखेरि उनीहरूको जुन भावना दृष्टिकोण छ त्यो भावना दृष्टिकोण अनुसार मुलुक चलाउने हो भने या कुनै पनि सिस्टमको बारेमा हामी चलिरहेछ नि कुरा, वास्तवमा यी सबै कुराहरूलाई अगाडि बढाउने हो भने नेपाली जनताको पक्षमा नेपाली जनतालाई शिरमा राखेर काम गर्नेहरूको कमी छ। र त्यसरी नेपाली जनतालाई शिरमा राखेर काम गर्ने हो भने यो कुनै पनि चिजको डिबेट हामी यो विषयमा छलफलै गर्नु पर्दैन थियो। त्यसैले अब त्यो जनतालाई शिरमा राखेर काम नभइरहेको अवस्था र त्यस्तो बेला हैन, उहाँले त भन्नुभयो नि त केपी शर्मालाई सडकबाट हटाउने। त्यो त अब ठिक छ, त्यही त मैले कर्णप्रिय छन् उहाँको लागि होइन। त्यसैले अब त्यस्तो त अब होला नहोला, त्यो भविष्यको कुरा होला। त्यसैले तपाईँको चाहिँ अहिलेको कुरा चाहिँ के हो भने प्रष्टको र उहाँ र मेरो पनि एउटा सहमति के हो भने भ्रष्टाचारको इस्युमा हामी एक ठाउँमा छौँ। र भ्रष्टाचार र भ्रष्टाचारी जोसुकै होस्, जुनसुकै तहको किन नहोस्, तपाईँको चाहिँ मुलुकलाई ठगेर कसैले खान पाइँदैन। हामी सहमत छौँ। अब काङ्ग्रेसको बटम लाइन चाहिँ केपी शर्मा ओलीलाई हटाउने होइन। सुरेन्द्र भण्डारीसँग तपाईँको विमति छ। उहाँले भनेको कुरा चाहिँ यो नागरिक भनिरहनु भएको छ नि, त्यसको नेता तपाईँ हो भन्दा त्यो पनि मानिरहनु भएको छैन। त्यसको नेता राजालाई बनाउने हो भन्दा त्यो पनि मानिरहनु भएको छैन। अनि दल बनाउने हो भन्दा दलले काम गर्दैनन् भन्नुहुन्छ। नागरिक भन्ने कुरालाई धेरै अमूर्त रूपमा नबुझौँ। यिनको पनि संस्था चाहिन्छ, सङ्गठन चाहिन्छ। नागरिकको संस्था र सङ्गठन भनेको त दल हो। भएका दललाई सुधार्ने, यी दल सुध्रिँदैनन् भन्ने लाग्छ उहाँहरूलाई भने नयाँ दल बनाउने, अनि आफ्नो दललाई चाहिँ आउने चुनावमा लिएर जाने, त्यो दलको एजेन्डालाई चाहिँ जनताका बिचमा लिएर गएर अनि चुनाव जितेपछि अनि तिनी दलहरूले गर्ने हो। यही संविधानले फङ्सन गर्ने हो। हामी सबै नागरिकका नेता हौ, जो तपाईँ नेतृत्व नेता हो। निश्चित यो आन्दोलनको ठ्याक्कै मैले लिइराखेको छु के दल होइन। यसमा मेरो उहाँसँग भने के दल बनाउँदै हुनुहुन्छ र दलको नेता हुँदै हुनुहुन्छ भने शुभकामना छ।
त्यस्तो दल काङ्ग्रेसको विकल्पमा दल खडा गर्नुहोस्, नेकपाको विकल्पमा दल खडा गर्नुहोस्। के राजा हो नेता? राजा हो भने भन्नुहोस् यो नागरिकहरू चाहिँ सक्रिय राजतन्त्रको पक्षमा गोलबद्ध हुँदैछ भन्नुहोस्। त्यसैले अस्पष्टता छ, अमूर्तता छ। यसबारेमा आगामी दिनमा फेरि हामी बहस गरौँला। यहाँहरू राखेकै विषयमा छलफल गर्नु पर्यो है आगामी दिनमा। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।